लगभग भेटिएन सर अहिले त। हार्दिक नमन गर्न चाहन्छु। यहाँ कहाँ देखिन्छ? हामी एसटिएफटी नेपाल त्यस अन्तर्गत म्याथमेटिक्स समूहद्वारा आयोजित यस 30 दिनको जियोजेब्रा एडभान्स लर्निङ ट्रेनिङमा सहभागी हुनुहुने सम्पूर्ण गुरुजनहरूलाई सन्ध्याकालीन नमस्कार। र म विस्तारै कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। हामी आज तेस्रो दिनमा जाँदैछौँ। त्यसकारण यो कार्यक्रमलाई औपचारिकताको लागि एकदमै थोरै समय खर्चिनेछु, धेरै समय खर्चिने छैन। सर मेम्बरले यसलाई अन्यथा नलिदिनु होला, झर्को नमानिदिन पनि म विनम्र अनुरोध गर्दछु। हामी एउटा संस्थागत रूपबाट अगाडि बढिरहेका छौँ। धेरै सर मेम्बरहरू यसको मेम्बरसिपको लागि पनि आतुर हुनुहुन्छ। यसको बारेमा विविध जानकारीहरूलाई पनि छोटो मिठो रूपमा हामी प्रसङ्ग जोड्दै जानेछौँ। यसलाई सर मेम्बरले यसले भाषण गर्न लाँदा जस्तो अनुमति नगर्दिन पनि म विनम्र अनुरोध गर्दछु। र म यो कार्यक्रमलाई अगाडि बढाएँ। यस कार्यक्रमलाई औपचारिक दिनको लागि यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन एसटिएफटी नेपाल म्याथमेटिक्स समूह म्याथमेटिक्स विषयका संयोजक श्री कृष्ण आचार्यजीलाई आजको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद बेगलाल सर। उपस्थित अब केन्द्रीय अध्यक्षज्यू, त्यसै गरी केन्द्रीय पदाधिकारीज्यूहरू, प्राविधिक समितिका संयोजकज्यू, यस म्याथमेटिक लर्निङ ग्रुपका सम्पूर्ण आदरणीय सर म्यामहरू र उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई म हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्दै आजको यो कार्यक्रममा अध्यक्षता ग्रहण गरेको जानकारी गराउँदछु र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म भेगलाल सरलाई अनुरोध गर्दछु। धन्यवाद सिर्किन सर। अब यस्तै गरी संस्थागत रूपबाटै आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन एसटिएफटी नेपालको केन्द्रीय अध्यक्ष अथवा यस संस्थाका परिकल्पनाकार, जसको कारणले आज हामी एसटिएफटीको नाम लिन पाइएको छ, यसरी हामी जुट्न पाइएको छ। यो अवसर सिर्जना गर्ने व्यक्तित्व आदरणीय गुरु सरलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद भेगलाल सर। कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण एसटिएफटी अभियन्ताहरूमा हार्दिक नमन गर्दै मैले आसन ग्रहण गरेको निवेदन गरेँ। सर अगाडि बढ्नु होला। धन्यवाद सर। यसै गरी एसटिएफटी नेपालका वरिष्ठ उपाध्यक्ष, हाम्रो गणित समूहमा एउटा संरक्षकको भूमिका निर्वाह गरिरहनुभएका आदरणीय गुरु नवीन कुमार कणे सरलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद भेगलाल सर। आजको यस कार्यक्रमका अध्यक्ष र प्रमुख अतिथि संस्थाका आदरणीय अध्यक्षज्यू, संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय सर म्यामहरूमा हार्दिक यो सन्ध्याकालीन नमस्कार गर्दै मैले आफ्नो आतिथ्यता ग्रहण गरेको जानकारी गराउँछु। र सम्पूर्ण सर म्यामहरूलाई हाम्रो अन्तिमसम्म बसेर हाम्रो कार्यक्रम कस्तो हुन्छ र हामीले सुधार गर्नुपर्ने कुराहरू के छ, के कुराहरू सुधार गर्नुपर्ने हो, त्यो कुराहरू सहित अन्तिममा च्याट बक्समा हामीलाई सुझावहरू सहित लेखेर भोलिको कार्यक्रमलाई अगाडि लैजाने फिडब्याकहरू सहित अन्तिमसम्म बस्दै दिनुहुनेछ। र हामीले अन्तिममा सरहरूलाई हामीले फाइलहरू, पिडिएफहरू र हाजिरहरू अन्तिममा दिने भएको हुनाले सरहरू बिचैमा जानुभयो भने त्यसबाट छुट्नुहुनेछ भन्ने कुराहरू पनि यहाँहरू समक्ष राख्दै मैले पुनः आतिथ्यता ग्रहण गरेको जानकारी गराउँछु। धन्यवाद सर, अगाडि बढौँ। धन्यवाद सरलाई। यस्तै गरी एसटिएफटी नेपालका केन्द्रीय महासचिव श्री देवी प्रसाद शर्माज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देवी सर कोस्ट हुनुहुन्छ त? देवी सर सुन्नु भएन सरले? अगाडि जाउँ भेगलाल सर, पछि सुन्नुभयो भने फेरि गरौँला, फेरि जोडौँला। त्यस्तै गरी एसटिएफटी नेपाल
का सचिव श्री हरिहर दाहाल सरलाई पनि आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। हरिहर सर हुनुहुन्छ कि नै? यस्तै गरी एसटीएफटी नेपाल केन्द्रीय प्राविधिक समिति हरिहर सर हुनुहुँदो रहेछ। केन्द्रीय प्राविधिक समिति संयोजक श्री घनश्याम अधिकारीज्यूलाई पनि आजको यस कार्यक्रमको एकदम वेलकम सर। हरिहर दाहाल सर पनि आइपुग्नु भएको छ। उहाँले आफ्नो आसन ग्रहण गरेको हामीले जानकारी गराइसक्नु भएको छ। घनश्याम सर फुत्किनु भएछ। ल घनश्याम सर हुनुहुन्न? केन्द्रीय प्राविधिक समिति संयोजक श्री घनश्याम यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। फेरि म आवश्यकता अनुसार आचरणको क्रमलाई जोड्ने नै छु। यस्तै गरी एसटीएफटी नेपालका केन्द्रीय समिति प्राविधिक समितिका पदाधिकारीहरू लगायत एसटीएफटी केन्द्रीयदेखि जिल्ला प्रदेश जिल्ला सदस्यहरू आजीवन सम्पूर्णलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रममा पाल्नुहुने बौद्धिक जगत सम्पूर्ण गुरुबा गुरुआमाहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। अब म एकैछिन म हाम्रो कार्यक्रमको थोरै जानकारी हाम्रो टेक्निकल सन्दर्भमा आजका यस कार्यक्रमका अध्यक्षजीले थोरै 2 मिनट केही टाइममा राख्दिन पनि म विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद बेगलाल सर। हामीले कार्यक्रमलाई व्यवस्थित गराउन र साथीहरूको यो सामग्रीहरू लगायत योभन्दा अगाडि सिकेका हामीले योभन्दा अगाडि पनि यो जियोजेब्राको ट्रेनिङहरू गराएका थियौँ। त्यो बखतमा पनि हामीले एउटा क्लासरुम क्रिएट गरेका थियौँ। त्यति बेला पनि हामीले केही सामग्रीहरू प्रदान गरेका थियौँ बेसिक लेभलको लागि। त्यो सामग्री पनि हामीले अहिले यो क्लासरुममा राखेका छौँ र यहाँहरूले यो एउटा कोड चाहिँ टिप्नु होला र जोइन हुनु होला। यो जियोजेब्राको लागि भनेर यो दुईटा हामीले बेसिक र अहिलेको एडभान्स दुईटैको लागि भनेर हामीले यो एउटा क्लासरुम क्रिएट गरेका छौँ। सबैलाई मैले यो कोड टिपिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ र गुगल क्लासरुममा गएर यो कोड हालेर त्यो क्लासरुममा जोइन भइदिनुको लागि मैले अनुरोध गरेँ। यहाँहरूलाई त्यहाँ भिडियो योभन्दा अगाडि हामीले सञ्चालन गरेका भिडियोहरू र योभन्दा अगाडिका फाइलहरू बेसिक लेभलको लागि चाहिने फाइलहरू जुन हामीले अहिले एडभान्स भनिरहेका छौँ बेसिक लेभलको लागि चाहिने फाइलहरू पनि हामीले त्यहाँ राखेका छौँ। यो कोड चाहिँ मैले च्याट बक्समा पनि राखिदिएको छु। यो कोड मार्फत चाहिँ यहाँहरू यो गुगल क्लासरुममा जोइन हुनको लागि मैले अनुरोध गरेँ र हामीले यो सामग्रीलाई अलिकति व्यवस्थापन फरक तरिकाले व्यवस्थापन गरेका छौँ। मैले यहाँहरूलाई देखाउन खोजिरहेको छु। यहाँ चाहिँ हामीले के भनेछौँ भने यो एडभान्सको लागि भनेर हामीले छुट्टै डे बाई डेज हामीले राख्नेछौँ, तर सामग्री हामीले 3 दिन पछाडि मात्रै राख्नेछौँ किनकि सहभागीहरू अन्तिमसम्म रहनुभयो भने मात्रै तत्कालै त्यो सामग्री प्राप्त गर्नुहुनेछ, होइन भने हामी 3 दिन पछाडि मात्रै राख्नेछौँ। र तलपट्टि पहिलाको हामीले चाहिँ यहाँहरूलाई बेसको लागि यो बेसिक जियोजेब्रा ट्रेनिङ एसटीएफटीले सञ्चालन गरेका फाइलहरू यहाँ राखेका छौँ। यसले यहाँहरूलाई सिक्नको लागि र विद्यालयमा प्रयोग गर्नको लागि पनि सहयोग गर्नेछ। हामीले योभन्दा अगाडि 20 दिनसम्म ट्रेनिङ गराउँदाखेरि जुन सहभागीहरूले नै बनाएका फाइलहरू हुन्, यो सबै कुराहरू एकदमै मिलेर आएको फाइलहरू नहुन पनि सक्छ। यो सिकाइको चरणमा आवश्यक पर्ने फाइलहरू हामीले यहाँ राखिदिएका छौँ। यो सहभागीहरूले नै बनाएको फाइलहरू हो। यसलाई चाहिँ डाउनलोड गरेर प्र्याक्टिस गर्दै गर्नको लागि अनुरोध गरेँ। र हामीले यहाँ डे 1 मेटेरियल एन्ड भिडियो भने जस्तै त्यसै गरी ओपनिङ भिडियो एन्ड प्रोग्राम करिकुलम हामीले करिकुलम पनि यही राखिदिएका छौँ। यसलाई पनि हेर्नु होला डाउनलोड गरेर। त्यसै गरी यो विभिन्न वेबसाइटहरूका लिङ्कहरू पनि हामीले यहाँ राखिदिएका छौँ र मेटेरियलहरू भिडियोहरू हामीले डे 1 डे 2 डे 3 भनेर राखिदिनेछौँ। तर भिडियो चाहिँ तत्काल राख्नेछौँ, सामग्री चाहिँ हामी 3 दिन पछाडि मात्रै यसलाई व्यवस्थापन गर्ने कुराहरू पनि मैले जानकारी गराउँछु किनकि तत्काल राख्दाखेरि सहभागीहरूलाई
यहाँ सहभागी नभइकन क्लासरुम मात्रै हेर्ने हुन्छ। त्यो हुँदाखेरि हामीले त्यसलाई पनि मध्यनजर गरेर यसलाई व्यवस्थापन गर्न खोजिरहेका छौँ। मैले अहिलेलाई यति कुराहरू राखेँ र यो अब कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि मैले भेगलाल सरलाई अनुरोध गर्दछु। हस्, धन्यवाद सर। अब म एकदमै छोटो मिठो र हाम्रो संस्थागत रूपबाट यो कार्यक्रमलाई प्रकाश पार्ने गरी 2 शब्द राखिदिनु हुन आजका हाम्रो अतिथि अथवा एसटिएफटी नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री नवीन कुमार कौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद भेगलाल सर। आजको हाम्रो तेस्रो दिनको यो कार्यक्रम सिक्ने र सिकाउने आफ्ना सिकेका कुराहरूलाई सिकाउने र आफूले केही सिक्ने हाम्रो अभियानका साथ हामीले सञ्चालन गरेको म्याथमेटिक्स एसटिएफटी म्याथमेटिक्स ग्रुपद्वारा सञ्चालित यस कार्यक्रमका अध्यक्ष एसटिएफटी म्याथ ग्रुपका संयोजकज्यू, आजको यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि संस्थाका केन्द्रीय अध्यक्ष आदरणीय भूपति सर, केन्द्रीय महासचिव सचिवज्यू, त्यसै गरी केन्द्रीय प्राविधिक समितिका संयोजकज्यू लगायत केन्द्रीय सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले देखिरहेको छु म्याथका विशिष्ट विद्वत व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई म सम्झन चाहन्छु। यो गणित शिक्षा परिषद कर्णाली प्रदेशका अध्यक्ष उपप्राध्यापक त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक आदरणीय गुरु रत्न पाण्डे सरलाई पनि मैले देखिरहेको छु। उहाँलाई पनि म हार्दिक नमन गर्न चाहन्छु उपस्थितिको लागि र लगायत सम्पूर्ण आदरणीय सम्पूर्ण गुरुहरूप्रति हार्दिक सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। हामी यो सिकेका कुराहरू आफूले जानेका कुराहरू सबै समक्ष पुर्याउँ र गणितलाई गणितप्रति देखिएको जुन उदासीनता छ, विकर्षण छ, त्यसलाई केही हदसम्म भए पनि हामीले सुल्झाउँ भन्ने उद्देश्यका साथ हामीले लामो समयदेखि देशभर रहेका देशका विभिन्न ठाउँहरूमा रहेका आदरणीय गणित प्रेमी सरहरूसँग छलफल गर्ने, सहजीकरण गर्ने, एक अर्काका ज्ञानका कुराहरूलाई साटासाट गर्ने, एक अर्काले पढाउने तरिकाहरूको एउटा साटासाट गर्ने, आदान प्रदान गर्ने एउटा अभियानका रूपमा हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। हाम्रो लक्ष्य भनेको हाम्रो एसटिएफटीको स्थापना नै हामी केही सिकौँ र सिकाउँ, आफूले जानेका कुराहरू सेयर गरौँ र अर्काले जानेका कुराहरू पनि आफूले सिकौँ। हामी भित्रै धेरै सम्भावनाहरू छ, हामी भित्रै शिक्षकहरू भित्रै धेरै एक्सपर्टहरू छ। सबैका कुराहरूलाई सबैले जानेका स्किलहरूलाई एक ठाउँमा एउटा संश्लेषण गर्ने हो भने हामीहरू अगाडि बढ्न सक्छौँ र हामीले जस्तासुकै परिस्थितिमा पनि हामी समायोजन भएर अगाडि जान सक्छौँ भन्ने उद्देश्यका साथ हामीले यो अभियान ल्याएका हौँ र यो संस्था स्थापना गरेका हौँ। तसर्थ यो हाम्रो अभियानमा सामेल भई यो रात्रिकालीन समयमा पनि सिक्नका लागि उत्सुक भएर जुन उत्साहका साथ यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै हामीलाई केही सिकाउने कुराहरूमा, सहजीकरण गर्ने कुराहरूमा केही अफू भएको, अझै यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू यहाँहरूलाई लाग्यो भने यहाँहरूले हामीलाई सजेसन दिन सक्नुहुनेछ भन्ने कुराहरू राख्दै र अन्तिमसम्म यहाँहरू बस्नुहुनेछ र यहाँहरूमा पनि त्यस्ता नयाँ कुराहरू, नयाँ तरिकाहरू छ भने, नयाँ टेक्निकहरू कुनै विषयवस्तुमा छ भने यहाँहरूलाई पनि हामीले समय दिनेछौँ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु र कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म आदरणीय भेगलाल सरलाई अनुरोध गर्दछु। र हाम्रो भेगलाल सर, हाम्रो रत्न पाण्डे सर हुनुहुन्छ यो गणित शिक्षा परिषद कर्णाली प्रदेशको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक, सरलाई पनि एकछिन सम्झिनु सर। भेगलाल सर, हेलो।
सर हजुर एकचोटि नाम फेरि भन्नु सर। रत्न प्रसाद पाण्डे सर हुनुहुन्छ। हस् हस् धन्यवाद सर। धन्यवाद सरलाई। म अतिथिको आसन ग्रहणको क्रमलाई अलिकति अगाडि जोडेँ। यस कार्यक्रममा पाल्नुभएका म्याथ काउन्सिल सरी सर मैले म्याथ काउन्सिल के भन्नुभयो? म्याथ काउन्सिल कर्णाली प्रदेशका अध्यक्ष। म्याथ काउन्सिल कर्णाली प्रदेशका अध्यक्ष त्रिवी अन्तर्गत उप प्राध्यापक रहनुभएका रत्न प्रसाद पाण्डेज्यूलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नमस्कार साथीहरूलाई। धन्यवाद सर। म अब आजको विषयवस्तुमा प्रवेश गर्न चाहे। आज हामी सेटको प्रसङ्गमा जोड्दैछौँ। हिजो राधा म्यामले त्यसको प्रस्तुति गर्नुभएको थियो। यस्तै गरी आज सेट समूहमा प्रशिक्षण गर्ने हाम्रो प्रशिक्षक सरहरूमध्ये भरत साक्य सरको प्रस्तुति रहनेछ। त्यसमा हाम्रो सबै साथीहरू तयारी अवस्थामा रहनुहुन र भरत सरले आफ्नो प्रेजेन्टेसनलाई अगाडि बढाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। भरत सर हजुरको आवाज आएको छ। देखिएको छ सर? देखिएको छ सर, देखिएको छ। धन्यवाद आजको कार्यक्रम सञ्चालक सर बेगलाल बरालज्यू र त्यस्तै गरेर उद्घोषण समूहका अन्य साथीहरू, आजको कार्यक्रमका अध्यक्ष आदरणीय गुरु श्री कृष्ण आचार्यज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय प्रविधि मैत्री समाजका अध्यक्ष श्री भूपति बस्यालज्यू, एसटीएफटी प्राविधिक समितिका संयोजक घनश्याम अधिकारीज्यू, त्यस्तै गरेर हाम्रो एसटीएफटी गणित समूहका अभिभावक, त्यस्तै गरेर एसटीएफटी का वरिष्ठ उपाध्यक्ष नवीन कडेलज्यू, मेरा अग्रज केन्द्रदेखिको जिल्ला तहसम्मका विभिन्न तहमा रहनुभएका पदाधिकारीज्यूहरू, लामो समयदेखिको साथमा साथ मिलाएर रहनुभएका एसटीएफटी गणित समूहका हाम्रा परिवारका साथीहरू, कार्यक्रममा उपस्थित उत्सुक सम्पूर्ण सहभागी शिक्षकज्यूहरूमा नमस्कार। म भरत साक्य, गणित शिक्षक, श्री ल्याबोरेटरी माध्यमिक विद्यालय धरानाट। आज तेस्रो दिन हाम्रो सेट समूहमा हामी रहेर काम गर्ने साथीहरू रहेका छौँ। राधा विष्ट, भरत साक्य, अम्बिक बराल, बासु अधिकारी, भूपति चापागाई, उमानाथ पोखरेल रहनुभएका छन्। र आजको प्रस्तुतिमा मेरो रहेको छ सेट अन्तर्गत लिस्टिङ मेथड। यो लिस्टिङ मेथडमा मैले लिस्टिङ मेथडलाई भएका एलिमेन्ट्सहरूलाई भेन डायग्राममा पनि देखाउने छु। मेरो आजको प्रमुख लक्ष्य उद्देश्य भनेको त्यो रहनेछ। र यसलाई मैले अलिकति यहाँनिर पेडागोजिकल कुरामा लिँदा पनि यो सेट सिद्धान्तको सृजना गर्नुहुने जुन गणितको एकदमै आधारको सिद्धान्तको रूपमा लिइन्छ उहाँ हुनुहुन्छ जर्ज क्यान्टल। आजको जुन मैले लिस्टिङ मेथड लिएको छु यो चाहिँ हाम्रो मेथड अफ डिस्क्राइबिङ सेट अन्तर्गत हैन। हामी सेटलाई विभिन्न किसिमले व्याख्या गर्न सक्छौँ। डिस्क्रिप्सन मेथड, लिस्टिङ अर रोस्टर मेथड, सेट बिल्डर फर्म अथवा यसलाई रुल मेथड पनि भनिन्छ। त्यस अन्तर्गत मैले लिस्टिङ मेथडलाई लिएको छु। यसमा पनि हाम्रो लिस्टिङ मेथडमा पनि न्युमेरिकल भ्यालु र लिटरल भ्यालु रहने भएकोले गर्दा अब यो सबै कुरा देखाउन गाह्रो हुने भएकोले आज मैले लिस्टिङ मेथडमा पनि न्युमेरिकल भ्यालुलाई लिएको छु। त्यो न्युमेरिकल भ्यालुलाई चाहिँ मैले भेन डायग्राममा प्रस्तुत पनि गर्नेछु। र त्यसको लागि मैले यहाँनिर राखेको छु यो कसरी गर्ने भनेर। लिस्टिङलाई हामी विभिन्न किसिमबाट लिस्टिङ गर्न सक्छौँ। सिक्वेन्सहरुमा देखाएर हैन, विभिन्न किसिमको लिस्टिङहरु, अर्थमेटिक सिक्वेन्स, त्यस्तै गरेर ज्योमेट्रिकल सिक्वेन्स, त्यस्तै गरेर हामी फ्याक्टर, मल्टिपल विभिन्न किसिमबाट गर्न सक्छौँ। त्यसमध्येमा मैले चाहिँ सिक्वेन्सबाट एउटा स्याम्पलिङ गरेर आज मैले लिस्टिङ गर्नेछु समूहलाई। र त्यो त्यसरी लिस्टिङ गरेको समूहहरूलाई चाहिँ म युनियन, डिफरेन्स, इन्टरसेक्सन, कम्प्लिमेन्ट तयार गर्दै यसलाई म भेन डायग्राममा प्रस्तुत गर्नेछु। अब भेन डायग्राममा पनि हामीले देखाउँदाखेरि यो अनुसार मैले हजुरहरूलाई देखाएको छु। यसलाई म अहिले क्रमशः भन्नेछु। यसरी भेन डायग्राममा प्रस्तुत गर्नेछु र यो डिफरेन्स अफ सेट हैन, इन्टरसेक्सन, युनियन यसरी क्रमशः देखाएर हजुरहरूको लागि एउटा वर्कसिट पनि तयार गरेको छु। र अन्त्यमा म यो वर्कसिट पनि हजुरहरूलाई दिनेछु। यो तयार गरेको अनुसार हजुरहरूले पनि यो कुरा
बनाउन सक्नुहुनेछ। अब म आजको मैले बनाएको फाइलमा हाम्रो अन्तिम उद्देश्य, आजको मेरो टपिक्सको मेन लक्ष्य के हो, उद्देश्य के हो त भन्दाखेरि हामी चाहिँ सेटको लिस्टिङ मेथडलाई चाहिँ भेन डायग्रामसम्म कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ हाम्रो रहेको छ। यसमा मैले आजको फाइलमा हामी यसरी क्वेसनहरू परिवर्तन गर्ने विद्यार्थीहरूलाई, हाम्रो यो चाहिँ विशेष गरेर लिस्टिङ मेथड चाहिँ कक्षा 6 देखिको 8 सम्मको लागि विशेष आधारभूत तहमा चाहिँ विशेष महत्त्वपूर्ण हुने भएकोले विद्यार्थीहरूलाई हामीले यसरी क्वेसन चेन्ज गर्दै समूहहरू, युनिभर्सल सेट ए, सेट बी सेट, अनि त्यस पछाडि यसलाई त्यसको आधारमा ए इन्टरसेक्सन बी, ए युनियन बी, ए डिफरेन्स बी, ए युनियन बी कम्प्लिमेन्ट र त्यो तयार भएको समूहलाई भेन चित्रमा चाहिँ हामी प्रस्तुत गर्ने कुरा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हाम्रो समूहले, हाम्रो यो सेट समूहका साथीहरूले, हाम्रो साथीहरूले छलफल गरेर हामीले यहाँहरू समक्ष यसरी चाहिँ तयार गरेका छौँ। र सबभन्दा पहिला हामीले यो जुन एलिमेन्ट्सहरू छ यसलाई हामीले युनियन निकाल्छौँ, त्यस पछाडि इन्टरसेक्सन निकाल्छौँ, त्यस पछाडि डिफरेन्स निकाल्छौँ, अनि त्यस पछाडि हामी कम्प्लिमेन्ट आउँछ र त्यसरी निकालिएको सेटको समूहहरूलाई हामी यसरी क्रमशः भेन डायग्रामसम्म प्रस्तुत गर्नेछौँ। र यसरी हामी यहाँसम्म चाहिँ हामी पुगेर आजको हाम्रो यो उद्देश्य पुरा हुनेछ। यति भन्दै अब यहाँहरू समक्ष म एउटा नयाँ विन्डोज खोल्न चाहन्छु र हजुरहरूले पनि अब एउटा नयाँ विन्डो खोलेर अब हामी आजको यो उद्देश्य पुरा गर्नेछौँ। सम्पूर्ण सहभागी शिक्षक साथीहरूलाई आजको यो समूह निर्माण गर्नको लागि एउटा नयाँ विन्डो खोल्नको लागि म अनुरोध गर्दछु। राधा म्याम ठिक छ सर। ठिक छैन भेकाल सर? ठिक छ सर, आछ सर। अगाडि बढौँ ल बढौँ। अब हामी एउटा नयाँ विन्डो खुलेको छ यहाँनिर। यसमा हजुरहरूलाई हिजो पनि थाहा भएकै कुरा हो, यो विन्डोजमा हाम्रो इनपुट बक्स, इनपुट बार चाहिँ तल रहेको छ। यो इनपुट बार तल देखिएको छ। यसबाट हामीलाई यहाँ काम गर्न अलिकति गाह्रो हुन्छ भने यो इनपुट बारलाई चाहिँ हामी माथि लान सक्छौँ। अब माथि लानको लागि हामीले यहाँ माथि भएको मेनु बारबाट, यो मेनु बारबाट हामी लेआउट अन्तर्गत हामी के गर्छौँ, यो इनपुट बारको सो इनपुट बार छ, यसलाई हामी क्लिक गर्ने बित्तिकै हाम्रो के हुन्छ, यो इनपुट बार चाहिँ माथि जान्छ। अब म हजुरहरूलाई अघि मैले अघि भनेको थिएँ मेरो नम्बरहरूको सिक्वेन्स मैले चाहिँ के गरेको थिएँ त भन्दाखेरि नम्बरहरूको सिक्वेन्स मैले के गरेको थिएँ भन्दाखेरि यहाँनिर कसरी गर्ने भनेर मैले यहाँ रेडी गरेको थिएँ। यसमा चाहिँ म अब हजुरहरूलाई यो अनुसारको मैले आज चाहिँ जुन लिस्टिङ मेथडमा चाहिँ म आज हजुरहरूलाई तयार गर्न गइरहेको छु। सबभन्दा पहिला मैले युनिभर्सल सेटमा चाहिँ एउटा सिक्वेन्स लिन्छु नेचुरल नम्बरको 1 to 10 सम्मको। त्यस पछाडि यो फन्ट बढाइदिनु अलिकति। फन्ट हुन्छ थोरै फन्ट बढाउनु। यो अहिलेको देखिएको छ नि, यो हैन? यो देखिएको छ उता। ल यता अहिले म पढाइहाल्छु। अहिले यता लेख्दाखेरि म पढाइदिइहाल्छु। ल ठिक छ। अब यो म सबभन्दा पहिला के गर्नेछु त भन्दाखेरि यो सिक्वेन्स यहाँनिर हजुरहरूले यहाँ देख्नु भएको छ। यो सिक्वेन्स हाम्रो युनिभर्सल सेटको लागि 1 to 10 लिन्छु। त्यस पछाडि यो सेट ए को लागि रेन्डम बिट्विन गरेर म 3 to 5 यो कन्स्ट्यान्ट भेरिएबल यसले चाहिँ हाम्रो सेट ए को नम्बर अफ एलिमेन्ट्सहरू डिटरमाइन गर्छ, कतिसम्म जाने भनेर चाहिँ यहाँनिर यो भेरिएबल्सले डिटरमाइन गर्छ। यो सिक्वेन्स मध्येमा हामीले स्याम्पल लिन्छौँ। थोरै अगाडि सार्दिनु सर। ए हस्, हुन्छ सर। एनोटेसन पनि अलि मसिनो हुन्छ है। ल ठिक छ सर, ठिक छ। भयो सर, अहिले भयो सर। ल अब त्यस पछाडि म अब यो सिक्वेन्स अनुसारको काम गर्दै जान्छु, हजुरहरू पनि यो अनुसारको काम गर्दैछौँ र केही कन्फ्युज भएमा हामी गर्दै जानेछौँ, भन्दै जानेछौँ है। ल अगाडि बढौँ है सर। ल अब सबभन्दा पहिला u इज इक्वल्स टु हामी एउटा सिक्वेन्स लिन्छौँ। सिक्वेन्समा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि स्टार्ट भ्यालु, इन भ्यालु लिन्छौँ। स्टार्ट भ्यालुमा हामी 1 राख्छौँ र इन भ्यालुमा 10 लिन्छौँ है। 10 वटाको लागि स्टार्ट भ्यालु 1, इन भ्यालु 10 सिक्वेन्स। यो चाहिँ के को लागि त भन्दाखेरि युनिभर्सल सेटको लागि। अब मैले त्यस्तै गरेर एउटा कन्स्ट्यान्ट भेरिएबल अर्को ए लिँदैछु, मैले रेन्डम बिट्विन गर्दैछु। रेन्डम बिट्विन गरेर यहाँनिर हामी मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु गर्छौँ। यसमा मैले मिनिमम भ्यालु 3 राखिदिएँ भने म्याक्सिमम भ्यालु चाहिँ कति राखिदिएँ त भन्दाखेरि 5 राखिदिएँ। अब त्यस्तै गरेर मैले कन्स्ट्यान्ट भेरिएबल हजुर सर। हजुर त्यहाँ ए र बी रहेछ
सर त्यो किन ल्याएको त्यो सरले अलिकति झुकिनुहुन्छ है त्यहाँ हैन यस्तो यो अहिले म यो भनिदिहाल्छु सर यो ए र बी को काम छैन अहिले यो पिक्चर मैले ल्याएकोले गर्दा यसको यो भर्टेक्सहरु ए र बी देखाएको यो अहिले हटिहाल्छ। ए र बी भरत सर ए र बी अल्जेब्राबाट डिलिट हान्दिनु न अल्जेब्राबाट हटाइदिनु। पिक्चर बचिहाल्छ सर हाल्दिनु। ओके सर अहिले यो यसको काम छैन अहिले यसलाई म त्यही भएर यताबाट गर्छ सर ए र बीलाई क्लिक गरेर डिलिट गरे हुन्छ अनि यो पनि अल्जेब्रा हैन यता ग्राफबाट पिक्चरबाट डिलिट गर्नु सर जान्छ। पोइन्ट ए र बी मा गएर सो अब्जेक्ट गर्दिनु हुन्छ सर। सो अब्जेक्ट नै डिलिट गरिदिनु हुन्छ हो त्यहाँ डिलिट गरिदिनु। ल छिटो भयो सर। बी पनि गरिदिनु। भयो सर थ्यांक यू सर। ओके सर ल म बिस्तारै जान्छु सर। ल अब हामी भरत सर अलिकति फन्ट पनि बढाइदिनु सर अलिकति। यो 16 मा छ सर अझै बढाइदिनु। 18 मा राख्नु सर। 18 20 हुन्छ। ल अहिले 20 ै गर्दिन्छु ल अहिले घटाउ। अल्जेब्रामा लेख्ने कुरा सबै यो पिक्चरमा चाहिँ यो हेर्दै टाइप गर्दै गरे हुन्छ सर। अब यहाँ अल्जेब्रामा जे कुरा लेख्ने हो यहाँ हामीले देखाएको छ यसबाट हेर्दै गर्दा नि हुन्छ सरले। हजुर भरत सर। हजुर सर। भरत सर। हजुर सुनिरहेको सर। यु र ए लाई पनि डिलिट गरेर सुरुबाट हान्दिनु त ल एकचोटी। यु र ए पनि यो पिक्चरले गर्दाखेरि चाहिँ यहाँ के हुँदो रहेछ नि यसलाई अलिक डिस्टर्ब सर मेमोहरू यसमा नजुकिनु होला यतापट्टि सरले सर मेमोरलाई नै सजिलो होला भनेर यो सर्ट इन्स्ट्रक्सन दिनुभएको हो। यही अनुसार सरले यता टाइप गर्नुहुन्छ इनपुटमा गर्नुहुन्छ सरले त्यता हेरिदिनु होला। यो एउटा आधार हो तपाईहरुलाई सहज होला भनेर सरले निकाल्नु भएको छ। सरले फेरि यसलाई दोहोर्याएर गरिदिनु हुनेछ। नातिकन एकदम धैर्य भएर हेरिदिनु म अनुरोध गर्छु। हस् सर हस् भरत सर। अब सबभन्दा पहिला युनिभर्सल सेट यु को लागि सरहरूले के गर्नु पर्यो सिक्वेन्स लेख्नु पर्यो। सिक्वेन्स त्यसपछि स्टार्ट भ्यालु इन भ्यालु लिने के लिने स्टार्ट भ्यालु इन भ्यालु सिक्वेन्स यु इज इक्वल्स टु युनिभर्सल सेटको लागि स्टार्ट भ्यालु इन भ्यालु। सरी मैले यहाँनिर सबभन्दा पहिला यु इज इक्वल्स टु मैले के गर्नु पर्यो यहाँ एकपल्ट फेरि म देखाउँछु सरहरूलाई। यु इज इक्वल्स टु यो चाहिँ सिक्वेन्स हैन सिक्वेन्स स्टार्ट भ्यालु त्यस पछाडि इन भ्यालु यो लिएपछि मेरो युनिभर्सल सेट बन्यो। के बन्यो युनिभर्सल सेट। अब मैले के गर्नु पर्यो भन्दाखेरि अर्को एउटा कन्स्टेन्ट भेरिएबल यु इज इक्वल्स टु मैले र्यान्डम बिट्विन लिए। अब र्यान्डम बिट्विन कति लिए त भन्दाखेरि 3 to 5 लिए। यो र्यान्डम बिट्विन 3 to 5 लिए। अब मैले यो 3 to 5 चाहिँ के को लागि लिएको त भन्दाखेरि सेट ए को लागि लिएको। अब म त्यस्तै गरेर कन्स्टेन्ट भेरिएबल बी लिँदै छु। यसको पनि म र्यान्डम बिट्विन के गर्छु र्यान्डम बिट्विन 3 to 5 नै गर्छु 3 to 5 नै गर्दैछु। यो पनि मैले के को लागि गरेको त भन्दाखेरि सेट बी को लागि है। अब म सेट बी को लागि गरिसकेपछि अब हाम्रो यो कन्स्टेन्ट भेरिएबल डिफाइन भइसकेपछि युनिभर्सल सेट पनि आइसकेको छ। युनिभर्सल सेट पनि आइसकेको छ। अनि त्यसपछि सेट ए को लागि कन्स्टेन्ट भेरिएबल पनि आइसकेको छ। त्यस्तै गरेर कन्स्टेन्ट भेरिएबल बी पनि आइसकेको छ। अब म के गर्छु सेट ए लिन्छु। सेट ए कसरी लिने त भन्दाखेरि एउटा सर्ट लेख्ने। सर्ट भनेको के हो त यहाँ भन्दाखेरि सर्ट लिस्ट। यहाँनिर सर्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो सर्टले चाहिँ हाम्रो डाटालाई एरेन्ज गर्छ टु एरेन्ज द डाटा इन अर्डर हैन। यसले चाहिँ के गर्छ त भन्दाखेरि यो हाम्रो डाटालाई मिलाउने काम गर्छ। अब सर्ट गरिसकेपछि म के गर्छु भन्दाखेरि यहाँ हेर्नुस् त हजुरहरूले सर्ट गरिसकेपछि एउटा म स्याम्पल लिन्छु। के को स्याम्पल लिन्छु त भन्दाखेरि यो सिक्वेन्सको स्याम्पल लिन्छु। कति साइजको लिन्छु भन्दाखेरि ए साइजको लिन्छु। अनि त्यो ए साइजको भन्दा अरु बाँकी चाहिँ नआओस् भन्नको लागि फल्स लिन्छु हैन। फेरि एकपटक म भन्दैछु सेट ए को लागि म सर्ट गर्दैछु। किन सर्ट गरेको त भन्दाखेरि एरेन्ज गर्नको लागि टु एरेन्ज द डाटा इन अर्डर गर्नको लागि म सर्ट गर्दैछु। त्यसपछि एसेन्डिङ अर्डर हुन्छ यसमा। यो एरेन्ज गर्दाखेरि यसले नम्बरहरूलाई के गर्छ एसेन्डिङ अर्डरमा मिलाउँछ। त्यसपछि म एउटा स्याम्पल लिँदैछु। के को स्याम्पल लिँदैछु त भन्दाखेरि नम्बर फ्रम 1 to 10 को कतिसम्म लिने त भन्दाखेरि यो ए सम्म लिने। ए भनेको चाहिँ र्यान्डम बिट्विन 3 to 5। अनि यो बाहेक अरु नम्बरहरू चाहिँ फल्स होस् भनेर मैले स्याम्पल लिँदैछु।
अब त्यसो भए सर्ट गरेर मैले के गरे 3 देखि 5 सम्म चाहिँ सदस्य संख्या आउने भयो भन्ने हुन्छ। हजुर यहाँनिर म के गर्छु त भन्दाखेरि स्याम्पल गर्छु, त्यस पछाडि के गर्दैछु लिस्ट गर्छु, लिस्टको साथमा चाहिँ म के गर्छु सिक्वेन्स लिन्छु, सिक्वेन्स लिइसकेपछि स्टार्ट भ्यालु कहाँदेखिको लिन्छु त भन्दाखेरि 1 देखिको 10 सम्म लिन्छु। अब मैले माइनस पनि लिन सक्थेँ, तर अब मैले किन माइनस लिन त भन्दाखेरि अब हाम्रो 6 देखिको 8 सम्मको सिलेबसमा माइनस नम्बरहरू राखेर कम्ती नै गरिन्छ। त्यही भएकोले गर्दाखेरि हामीले अब करिकुलम अनुसार पनि जाने हो भने पोजिटिभ नम्बरहरू राखेर प्राय ट्राई गर्छौँ है। त्यस कारणले कन्स्ट्यान्ट भेरिएबल ए गरेर म के गर्छु अरू चाहिँ फल्स गरिदिन्छु। एकैछिन है भरत सर। हजुर भरत सर यसलाई इन्टर नगर्नु एकैछिन है। कन्ट्रोलले हजुर कन्ट्रोलले गर्छु। हजुर यसलाई एकैछिन इन्टर नगर्नु। यो फल्स लेखे पछाडि सेटमा हाम्रो इलिमेन्टहरू रिपिट नगरी आउनु पर्ने हुन्छ। त्यसो भएर फल्स लेख्यौँ विथआउट रिप्लेसमेन्टको लागि। यदि ट्रु लेख्ने हो भने यहाँ चाहिँ इलिमेन्टहरू रिपिट भएर आउँछ, तर सेटको इलिमेन्टहरू रिपिट हुँदैन नि। त्यसो भएर हामीले फल्स लेख्नु भरत सर। हजुर सर हजुर सर हजुर यो चाहिँ अब रिपिट भएर नआओस् भन्नको लागि पनि के गर्छौँ हामी फल्स गर्छौँ। यो ए भित्र चाहिँ रहोस् भनेर होइन सर। ल हुन्छ सर हुन्छ सर। ल अब यहाँ मैले के गरेँ त भन्दाखेरि यो सेट ए को सर्ट स्याम्पल सिक्वेन्स 1 to 10 ए फल्स लेखेको छ। हाम्रो समूहबाट हाम्रो सरले भनिसक्नु भएको छ यो फल्स लेख्नुको मतलब के हो त भन्दाखेरि यसलाई यो के अरे यहाँ भएको नम्बरहरूमा अरू नम्बरहरू पनि रिपिट भएर नआओस् र यो ए भित्र चाहिँ सीमित होस् भन्नको लागि त्यसो गरिएको। यसलाई मैले कन्ट्रोल ए कन्ट्रोल सी गरेँ। किन कन्ट्रोल ए कन्ट्रोल सी गरेँ त भन्दाखेरि अर्कोमा पनि यो चाहिने भएकोले। ल मैले इन्टर गरेँ। अब यो सेट ए बनेको छ। अब म कन्ट्रोल भी गर्छु। कन्ट्रोल भी गरिसकेपछि फेरि अर्को सेट बी को लागि तयारी भयो। अब म यहाँ सेट बी गर्छु अनि यहाँ ए को ठाउँमा के गरिदिन्छु बी मात्र गरिदिन्छु। ठिक छ भेग्ला सर? ठिक छ। ल मैले अब इन्टर गरिदिएँ है। अब यो सेट बी रेडी भयो। अब मैले यसरी तयार गरेको सेट ए र सेट बी बाट अब म के गर्छु ओन्ली ए लिन्छु। अब ओन्ली ए को लागि हामी के गरे ए ओ यहाँनिर ए ओ लेख्दाखेरि ओन्ली ए गरेको छ इज इक्वल्स टु सेट ए ब्याकस्ल्यास सेट बी। अब यो सेट ए ब्याकस्ल्यास सेट बी गर्दाखेरि के भयो त भन्दाखेरि ओन्ली ए निक्लिन्छ। यो भन्नुको मतलब ए डिफरेन्स बी पनि हो। ए ब्याकस्ल्यास बी भनेको चाहिँ ए डिफरेन्स बी। ल अब यसरी हामी यसलाई इन्टर गरिदिन्छौँ। इन्टर गरिसकेपछि ओन्ली ए बनेको छ। त्यस्तै गरेर ओन्ली बी को लागि हामी के गर्छौँ बीओ इज इक्वल्स टु क्यापिटल बी ब्याकस्ल्यास क्यापिटल ए। भन्नुको मतलब यसले चाहिँ हाम्रो के जनायो त भन्दाखेरि बी डिफरेन्स ए ओन्ली बी भन्ने बुझाइन्छ। यसबाट के बुझ्यो ओन्ली बी बी डिफरेन्स ए। अब यो मैले इन्टर गरिदिएँ भने हुन्छ सर इन्टर गरिदिउँ राधा म्याम। एकैछिन एउटा क्वेसन आएर चाहिँ यहाँ ऱ्यान्डम बिट्विन भनेको अर्थ के हो भनेर ऱ्यान्डम भनेको यसको बिचमा भनेको हो सर। हरिहर सरले क्वेसन राख्नु भएको रहेछ। यो ऱ्यान्डम बिट्विन भनेको यतिदेखि यतिसम्म भनेको हो सर है। 3 देखिको 5 सम्म लिने भनेको चाहिँ एका सदस्यहरू 3टा आउलान् या त 4वटा आउलान् 5वटा आउँछन्। त्यो भन्दा तलमाथि जाँदैन। 3 देखि 5वटा सम्म सदस्य आउने भनेको सर त्यो। यो ऱ्यान्डम बिट्विन भनेको 3टा देखि 5वटाको बिचमा आउने भनेको थियो। ल ठिक छ सर। हाम्रो नवीन सरलाई धेरै धेरै धन्यवाद। हाम्रो भयो अगाडि बढौँ सर। हजुर सर क्लियर भयो। ल ऱ्यान्डम बिट्विनको मतलब हजुर भेग्लाल सर यो हाम्रो ए र बी मा अलिकति साथीहरु कन्फ्युजन आयो कि जस्तो लाग्यो। ए को एकचोटी किल्यो त्यसलाई यस्तो च्याट बक्समा हाल्दिनु पर्छ सर। त्यहाँ लेखेको कपी गरेर। ए यो सर ए को हैन ए को डेफिनेसन अहिले हानेको अहिलेको सर सेट ए को सर सेट ए को माथि गएर एरो यो सेट ए को सर अपर भइसक्यो सर। ए यहाँ छ नि सेट ए भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि सर्ट स्याम्पल सिक्वेन्स यसलाई कपी गरेर च्याट बक्समा हाल्दिनु त। कपी गरेर च्याट बक्समा हाल्दिनु त। ए ओके सर। सर मेमरले त्यसलाई कपी गरेर अनि आफ्नो पनि त्यहाँ इनपुट गर्नु होला। अनि त्यसलाई स्टडी चाहिँ गर्नु होला है। मैले राख्दै है भन्नु भएको छ है। ए हालिसक्नु सर धन्यवाद सर। ठीक छ धन्यवाद। हालिसक्नु ठीक छ सर अगाडि जाऊ सर अघि जाऊ। भरत सर हजुर सर एकैछिन त्यो हामीले किन लेख्यौँ भन्ने एकैछिन यो डिस्कस गरौँ। जस्तो हामीले
ए इज इक्वल टु ऱ्यान्डम बिट्विन 3,5 लेखेका छौँ। त्यसको मिनिङ ए को इलिमेन्टहरू 3 अथवा 4 अथवा 5 आओस् भनेर स्मल ए इज इक्वल टु ऱ्यान्डम बिट्विन 3,5 भनेर लेख्यौँ। त्यस्तै स्मल बी इज इक्वल टु ऱ्यान्डम बिट्विन 3,5। यसको मिनिङ पनि के हो भने स्मल बी इलिमेन्टहरू सेट बी का इलिमेन्टहरू 3 बाट 5 सम्मका हुन् इलिमेन्टको नम्बर भन्ने हामीले त्यो प्लानिङ गर्यौं। त्यस पछाडी सिक्वेन्स यो थर्डमा ए इज इक्वल टु स्याम्पल सिक्वेन्स 1 to 10 भन्नुको मिनिङ के हो भने 1 बाट 10 सम्मका इलिमेन्टहरू मध्येबाट हाम्रो स्याम्पल आओस्। त्यो स्याम्पलमा कतिवटा इलिमेन्ट हुन्छ नि भन्दा ए जति छ त्यति। ए भनेको कति भन्दा ऱ्यान्डम बिट्विन 3 to 5 भनेको 3 र 5 को जुनसुकै नम्बर हुन सके भनेर। अनि यो फल्स लेख्नुको मिनिङ चाहिँ सेटमा हामीले इलिमेन्टहरू विथआउट रिप्लेसमेन्ट लेख्ने हुनाले फल्स लेख्यौं। यदि ट्रु लेख्ने हो भने इलिमेन्टहरू रिपिट भएर आउँछन्। यो बुझ्नु होला है नयाँ साथीहरूले। फर्स्ट कन्डिसन ए इज इक्वल टु 3 to 5 को मिनिङ ए को इलिमेन्टहरू 3 अथवा 4 अथवा 5 भन्ने भयो। त्यस पछाडी सेकेन्डमा बी इज इक्वल टु 3, 5 भन्नुको मिनिङ पनि बी को इलिमेन्ट 3 अथवा 5 सम्मको भन्ने भयो। त्यस पछाडी ए इज इक्वल टु स्याम्पल सिक्वेन्स 3 to 10 जुन लेखिएको छ त्यसको मिनिङ के हो भने त्यो सिक्वेन्स 1 to 10 सम्मका नम्बरहरू मध्ये स्मल ए को भ्यालु जति छ त्यतिवटा इलिमेन्टको एउटा आओस्, स्याम्पल इलिमेन्ट आओस्, स्याम्पल सिक्वेन्स आओस् भनेर त्यसो गरियो। भरत सर त भ्यालुमै राख्नु त अल्जेब्रालाई एकछिन। यु कसरी लेख्ने भन्नुभएको छ? ए को भ्यालु 3 भएको हुनाले स्मल ए भ्यालु 3 भएको हुनाले क्यापिटल ए मा 3 वटा इलिमेन्ट आए। स्मल बी को भ्यालु 3 भएको हुनाले क्यापिटल बी मा पनि 3 वटा इलिमेन्टहरू आए। यदि हामीले यसलाई कन्ट्रोल आर गर्यौं भने यो जब स्मल ए को भ्यालु चेन्ज हुन्छ क्यापिटल ए मा चेन्ज आउँछ। क्यापिटल ए भित्र कतिबाट कतिसम्मका इलिमेन्टहरू आउँछन् भन्दा हामीले यहाँ 1 to 10 को स्याम्पलिङ लिएको हुनाले 1 बाट 10 सम्मको बीचका नम्बरहरू आउँछन् भनेर हामीले बुझ्नुपर्छ। हस् सर, हस् भरत सर अगाडि बढौँ ल। ल सर धन्यवाद सर। अरु के भन्दै हुन्थ्यो सर? अर्को के यु के भन्दै हुन्थ्यो? यु कसरी लिने भनेर? त्यहाँ निर्मला गिरी भन्नेले यु कसरी लेख्ने सर भन्नु भएको छ। ए यु चाहिँ हामीले के गर्यौं भने यस्तो सर सिक्वेन्स 1 to 10 सिक्वेन्स यु चाहिँ हामीले के गर्यौं त भन्दाखेरि सिक्वेन्स 1, 10 1 देखिको 10 सम्मको नेचुरल नम्बर भनेर लिएको छ है सर। ल सर अगाडि बढौँ। ठीक छ सर। अब यो पिक्चरमा भएका फटाफट सारे हुन्छ हजुरहरुले त्यही हजुरहरुले के कन्फ्युज भयो नि यहाँबाट हेरेर गर्नुस् न। यहाँबाट हेर्नु होला। अब अगाडि बढौँ सर। अब ढिलो हुन्छ हामीलाई। ढिलो हुन्छ ल नलबलले यहाँ हुन्छ है। अब हामीले कम्प्लिमेन्टको लागि हामी काम गरौँ। कम्प्लिमेन्टको लागि हाम्रो युनियन चाहियो। युनियन कसरी निकाल्ने त भन्दाखेरि युनियन इज इक्वल्स टु मैले युनियन नै लेखेँ इज इक्वल्स टु युनियन इज इक्वल्स टु हामी युनियन गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि युनियन नै टाइप गर्ने। त्यस पछाडि लिस्ट के को युनियन गर्दा त भन्दाखेरि क्यापिटल ए र क्यापिटल बी हैन। युनियन बनाउनको लागि हामीले के गर्नु पर्यो युनियन सेट ए सेट बी लिस्टमा है। अब यहाँनिर के गर्नु पर्यो युनियनको लागि युनियन ए कमा बी यसो गर्दाखेरि हाम्रो युनियन हुन्छ। अब युनियन निकाल्नुको लागि चाहिँ के गर्नु पर्यो युनियन ए कमा बी है। युनियन फाइन भयो। अब इन्टरसेक्सनको लागि मैले एबी लेखेँ। एबी इज इक्वल्स टु इन्टरसेक्सन गर्नको लागि हामी फेरि के गर्छौँ इन्टरसेक्सनमा गएर लिस्ट गर्छौँ। अब लिस्ट भनेको के को लिस्ट भन्दाखेरि यो सेट ए सेट बी को लिस्ट। अब हामीले इन्टरसेक्सन गर्नुको लागि के गर्नु पर्यो इन्टरसेक्सन गर्नुको लागि हामीले यहाँनिर पनि बनाएको छौँ। इन्टरसेक्सन गर्नको लागि यहाँनिर पनि देखाएको छौँ हामीले। इन्टरसेक्सन भनेको चाहिँ के गर्नु पर्यो इन्टरसेक्सन ए कमा बी गरेर हामी निकाल्न सक्छौँ है। युनियन गर्नको लागि युनियन ए कमा बी गर्यो भने निकाल्न सक्छौँ। अब त्यस्तै गरेर अब हामीले कम्प्लिमेन्ट निकाल्नु पर्यो भने यु माइनस युनियन गर्नु पर्यो। यु ब्याकस्लाइस युनियन गर्नु पर्यो। युनिभर्सल सेटमा हामीले चाहिँ अब के गर्नु पर्यो युनियन हामीले माइनस गरिदियो भने ए युनियन बी लाई चाहिँ माइनस गरिदियो भने के आउँछ त भन्दाखेरि हाम्रो कम्प्लिमेन्ट आउँछ है। त्यसका लागि अब हामी के गर्छौँ कम्प्लिमेन्ट लिन्छौँ। कम्प्लिमेन्ट कसरी लिने त भन्दाखेरि अब हामी कम्प्लिमेन्टको लागि म कम्प्लिमेन्ट युएम लेख्छु। यु भनेको हाम्रो युनिभर्सल सेट ब्याकस्लाइस है। अब हामी युनियन गर्छौँ। युनियन गऱ्यो भने के आउँछ अब युनियन हामीले यहाँ युनियन लेखेको छौँ।
कम्प्लिमेन्टको लागि यु ब्याकस्ल्यास युनियन गर्यो भने हाम्रो के आउँछ कम्प्लिमेन्ट आउँछ। अब हाम्रो लिस्टिङको लागि सबै कुराहरू तयारी भयो। अब लिस्टिङको लागि सबै कुराहरू तयारी भयो। यहाँ हामीले के गर्यौं त भन्दा युनिभर्सल सेट लिम, सेट ए लिम, सेट बी लिम हैन। त्यसबाट हामीले ओन्ली ए निकाल्यौं, ओन्ली बी निकाल्यौं, युनियन निकाल्यौं, इन्टरसेक्सन निकाल्यौं, कम्प्लिमेन्ट निकाल्यौं। ल अब मलाई यो टेबल चाहिएन, अहिले त म डिलिट गरेँ। अब म सानो एउटा क्वेशन लेख्छु, हजुरहरूले तयारी हुनु होला। क्वेशन अब म कन्ट्रोल एम गरेर यसलाई स्ट्यान्डर्ड फर्ममा राखिदिन्छु। अब के भयो त भन्दाखेरि क्वेशन लेख्नुको लागि हामी यो टुल बारबाट यो स्लाइडरको छेउमा छ, यहाँनिर हामी टेक्स्टबाट यो भ्यू अप्सनले मलाई छोडेको छ। ल अब यहाँबाट म के गर्छु टेक्स्ट लिन्छु। अब टेक्स्ट लिनको लागि यहाँनिर मैले के गरेँ त भन्दाखेरि सबभन्दा पहिला ब्याकस्ल्यास टेक्स्ट लेखिदिएँ। टेक्स्ट लेखेर इन्भर्टेड कमा राखेँ। यहाँनिर के भयो त भन्दाखेरि मेरो लेटेक्स फर्ममा गयो। ब्याकस्ल्यास टेक्स्ट लेखेपछि मेरो लेटेक्स फर्ममा गयो। अब इफ भनेर क्वेशन सुरु गरेँ मैले। इफ अब के छ त भन्दाखेरि हामीलाई के दिएको छ त भन्दाखेरि इफ यु इज इक्वल्स टु अब युनिभर्सल सेटको लागि मैले यहाँबाट यो अल्जेब्रिक भ्यूबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। मैले अल्जेब्रिक भ्यूबाट मैले क्लिक गरेँ भने यहाँ आइहाल्छ। युनिभर्सल सेट गर्दाखेरि यहाँ युनिभर्सल सेट यु इज इक्वल्स टु युमा क्लिक गर्ने, युनिभर्सल सेट आयो। त्यस्तै गरेर कमा है। अब त्यस पछाडि ए इज इक्वल्स टु मैले ए लिनु पर्यो भने यहाँ एमा अल्जेब्रिक भ्यूमा यहाँ एमा आएर क्लिक गर्ने बित्तिकै के हुन्छ त एमा क्लिक गर्ने बित्तिकै यहाँ त्यहाँनिर जान्छ हैन। यहाँनिर क्लिक गर्ने बित्तिकै के हुन्छ ए गयो। अब त्यस पछाडि एन्ड लेखेर अब बी इज इक्वल्स टु लिनु पर्दाखेरि बी इज इक्वल्स टु लिनु पर्यो भने हामीले बीमा क्लिक गर्ने, बी को आइहाल्यो हैन। अब देन लेखेँ मैले, देन के गर्नु पर्यो त्यस पछाडि मैले के फाइन्ड गर्नु पर्यो, देन फाइन्ड के फाइन्ड गर्नु पर्यो त भन्दाखेरि मैले फाइन्ड गर्नुपर्ने भनेको ए युनियन। अब युनियन कसरी निकाल्ने त भन्दा सीयुपी कप लेख्यो भने युनियन हुन्छ है। सरमेमहरुलाई यो जानकारी। युनियनको लागि के गर्नु पर्यो लेटेक्समा ब्याकस्ल्यास गरेर कप लेख्यो भने युनियन हुन्छ। अब फाइन्ड ए युनियन बी कमा ए इन्टरसेक्सन बी, इन्टरसेक्सनको लागि सीएपी ग्याप लेख्ने, अनि के हुन्छ ए इन्टरसेक्सन बी भयो। अनि त्यस पछाडि मलाई के फाइन्ड गर्नु छ क्रमशः लेख्दै जाने। ए डिफरेन्स, डिफरेन्सको लागि माइनस गर्दा पनि हुन्छ यसरी, ब्याकस्ल्यास माइनस लेख्यो भने डिफरेन्स हुन्छ। अब मैले इन्टर गर्नु पर्यो भने डबल ब्याकस्ल्यास गर्ने, डबल ब्याकस्ल्यास गरेर त्यस पछाडि अर्को के फाइन्ड गर्नु छ एन्ड। अब हामीले कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने ब्याकस्ल्यास ओभरलाइन गर्यो भने के हुन्छ कम्प्लिमेन्टको साइन आउँछ। त्यस पछाडि मिडल ब्र्याकेट ए ब्याकस्ल्यास सीयुपी कप बी हैन। यसो गर्यो भने के आउँछ हाम्रो, यसो गर्यो भने कम्प्लिमेन्ट आउँछ। के गरे त मैले भन्दाखेरि कम्प्लिमेन्टको लागि ओभरलाइन मिडल ब्र्याकेट ए अनि ब्याकस्ल्यास युनियनको लागि कप अनि बी हैन। अनि अल्सो सो इन भेन डायग्राम। ल अब यो मेरो क्वेशन पुरा भएको छ। ल मेघला सर ठीक छ हैन? हजुर ठीक छ सर। यो अल्जेब्रालाई डेफिनेसन भ्यूमा राख्दिनु सर। अल्जेब्रालाई डेफिनेसन भ्यूमा राखिदिएँ मैले। ल यो पुरै छोपिने छ फेरि त। ल एकछिनको लागि मैले ग्राफिक्स पनि यो एक्सिसलाई हटाइदिएँ। ल अब म क्रमशः गर्न जान्छु। अगाडि बढौँ सर? हुन्छ सर हुन्छ। ल अब म यहाँनिर सोलुसनतिर लागेँ। सोलुसन यसको लागि पनि अलिकति यहाँनिर म लेटेक्स लिन्छु। ब्याकस्ल्यास टेक्स्ट लेखेँ अनि कर्ली ब्र्याकेट गरिदिएको छु। सोलुसनमा हामी के लिन्छौँ त भन्दाखेरि सबभन्दा पहिला मैले यहाँनिर B1 त माथि भइहाल्यो। अब यसलाई सोलुसनतिरै लागेँ म, हजुरहरूलाई थाहा भइहाल्छ। ए ब्याकस्ल्यास सीयुपी कप, अब ब्याकस्ल्यास सीयुपी कप ए युनियन बी इज इक्वल्स टु अब हामीलाई के गिभन छ त भन्दाखेरि ए भनेको थाहा छँदैछ हामीसँग। ए भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यहाँबाट लिन सकिन्छ। अनि त्यस पछाडि ब्याकस्ल्यास सीयुपी कप, अब मलाई बी चाहियो भने यहाँ म अल्जेब्रिक भ्यूमा बी राख्ने बित्तिकै बी आइहाल्छ। त्यस पछाडि डबल ब्याकस्ल्यास गरेर इज इक्वल टु गरौँ। इनपुट दिनु होला सर, धेरै फास्ट भयो भन्दै हुनुहुन्छ। ए ल सोलुसन यहाँ म भन्दै जाँदैछु एकपल्ट। अब सोलुसन गरिसकेपछि के गर्ने ए अनि यहाँ सीयुपी कप भनेको युनियन भयो।
त्यस पछाडि बी लेख्ने, त्यस पछाडि इज इक्वल्स टु, अब मैले ए सेट ल्याउनु पर्यो भने अल्जेब्राबाट के गर्नु पर्यो, ए मा क्लिक गर्नु पर्यो, त्यस पछाडि कप लेख्ने, सीयूपी कप गर्ने, अनि बी ल्याउनु पर्यो भने के गर्ने, अल्जेब्राबाट यहाँनिर बी मा क्लिक गर्ने, ए युनियन बी आउँछ। ठीक छ म्याम, अलिकति अगाडि बढौँ। यसलाई एकचोटि अर्थाइदिनुहोस् सर, यसलाई थोरै भनिदिनुहोस् साथीहरू, अझै भनिदिनु, एकचोटि भनिदिनुहोस्। अब म एकचोटि यसलाई फेरि डिलिट गरेर फेरि म भनिदिन्छु हजुरहरूलाई। यो डिलिट गरिदिएँ। ल म के गर्छु त भन्दाखेरि यहाँनिर टेक्स्ट ल्याएँ, मैले टेक्स्ट ल्याएर यहाँनिर लेख्दैछु। अब यहाँ मैले के गरेँ, ब्याकस्लाइस गरेर टेक्स्ट लेखेँ, कर्ली ब्र्याकेट, ब्याकस्लाइस गरेर टेक्स्ट लेखेर कर्ली ब्र्याकेट गरेँ, अनि मैले सोल्युसन गरेँ, सोल्युसन गरेर मैले डबल ब्याकस्लाइस गरेँ, अनि तल जान्छ हैन, तल इन्टर गर्नुको लागि यहाँ डबल ब्याकस्लाइस चाहिन्छ। अब हामीलाई के चाहिएको छ, ए अनि ब्याकस्लाइस सीयूपी कप गर्यो भने युनियन हुन्छ। यहाँ हामी सिम्बलबाट पनि लिन सक्छौँ है, युनियन निकाल्नुको लागि हामी सिम्बलबाट पनि यसरी लिन सक्छौँ। मैले यहाँनिर ब्याकस्लाइस गरेर लिएँ, सीयूपी कप गर्यो भने के हुन्छ, युनियन हुन्छ। इज इक्वल्स टु, अब ए को लागि के गर्ने त भन्दाखेरि ए को लागि यहाँनिर अल्जेब्रिक भ्यूमा गएर एमा क्लिक गर्ने, अनि त्यस्तै गरेर ब्याकस्लाइस सीयूपी कप गर्ने, अनि मलाई के चाहिएको छ, बी को लागि यहाँ बी मा गएर क्लिक गर्ने, अल्जेब्रिक भ्यूमा बी मा क्लिक गर्ने। अब मैले डबल ब्याकस्लाइस गरेँ भने इन्टर हुन्छ। अब इज इक्वल्स टु, यो लेभल मिलेको छैन, यसलाई यहाँनिर स्पेस दिएर लेभल मिलाउँदा पनि हुन्छ, किनभने मैले अघि लेटेक्समा टेक्स्ट दिइसकेको छु, यहाँनिर स्पेस मिलिहाल्यो। अब त्यस पछाडि हामीलाई के चाहियो त भन्दाखेरि ए युनियन बी चाहिएको छ। ए युनियन बी अघि नै हामीले निकालेर रेडी बनाएको छौँ। ए युनियन बी यहाँनिर हेर्नुहोस् त हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, ए युनियन बी अघि हामीले रेडी बनाइसकेको छु। अब यो ए युनियन बी लाई चाहिँ हामी के गर्छौँ, यहाँ ए युनियन बी लाई क्लिक गर्ने बित्तिकै यहाँनिर हजुरको भित्र ए युनियन बी आउँछ। ए युनियन बी लाई मैले क्लिक गर्ने बित्तिकै यहाँ भित्र ए युनियन बी आउँछ। अथवा हामीले यहाँ अब्जेक्टबाट पनि निकाल्न सक्छौँ है, यो अब्जेक्टबाट पनि ए युनियन बी यहाँ हुन्छ, त्यसलाई हामी क्लिक गर्यौँ भने ए युनियन बी निकाल्न सकिन्छ। यहाँ अब्जेक्टबाट पनि ए युनियन बी लिन सकिन्छ। ठीक छ सर? ठीक छ सर, ठीक छ सर। ल अब मैले ओके गरेँ, ओके गरिसकेपछि अब के भयो त भन्दाखेरि मेरो यो ए युनियन बी फाइन भइसकेको छ। अब म के गर्छु, फेरि म के गर्छु, अब टेक्स्ट लिन्छु। अब मैले के गर्नु पर्यो, टेक्स्ट लेखिदिउँ, अनि कर्ली ब्र्याकेट। अब के गर्नु पर्यो, मलाई के चाहिएको छ भन्दाखेरि ए इन्टरसेक्सन, इन्टरसेक्सनको लागि ब्याकस्लाइस सीएपी क्याप बी, ए इन्टरसेक्सन बी इज इक्वल्स टु, ए इन्टरसेक्सन बी कसरी ल्याउने त भन्दाखेरि ब्याकस्लाइस सीएपी क्याप गरेपछि के हुन्छ, यो चाहिँ इन्टरसेक्सनको सिम्बल आउँछ। अथवा हामीले यो सिम्बलमा गएर पनि यहाँनिर इन्टरसेक्सनको साइन ल्याउन सक्छौँ। अब त्यस पछाडि हामी के गर्छौँ, ए भनेको चाहिँ हाम्रो यहाँनिर अल्जेब्रिक भ्यूमा ए को यहाँनिर सेट बनिसकेको छ, यसलाई क्लिक गर्ने बित्तिकै ए आउँछ। अब ब्याकस्लाइस सीएपी क्याप गरेर अब बी लिन सक्छौँ। बी पनि हामी अल्जेब्रिक भ्यूबाट लिने, यहाँबाट अल्जेब्रिक भ्यूबाट हामी के गर्छौँ, बी सेट पनि यहाँबाट लिन सक्छौँ। अथवा हामी अब्जेक्टबाट गएर पनि बी लिन सक्छौँ, यहाँ बीमा क्लिक गर्दा पनि हुन्छ, अब्जेक्टबाट पनि बी लिन सक्छौँ। अब त्यसो भए मैले इन्टर गरेँ, डबल ब्याकस्लाइस गऱ्यो भने इन्टर हुन्छ, डबल ब्याकस्लाइस गऱ्यो भने के हुन्छ, इन्टर हुन्छ। अब मैले के गरेँ त भन्दाखेरि अब मैले यहाँनिर यसलाई पनि मैले स्पेस गरेर यसरी सार्न सक्छु, स्पेस गरेर सार्न सक्छु। यो चाहिँ मैले यहाँनिर लेटेक्स फर्ममा गइसकेकोले गर्दा इक्वललाई मैले यसरी सार्न सक्छु। अब हाम्रो ए इन्टरसेक्सन बी पनि यहाँनिर निकालिसकेको छौँ हामीले, यहाँ ए इन्टरसेक्सन बी निक्लिसकेको छ। ए इन्टरसेक्सन बी यहाँनिर छ हाम्रो, हेर्नुहोस् त यो ए इन्टरसेक्सन बी यो पार्टमा छ, ए इन्टरसेक्सन बी यहाँ छ। अब यसलाई मैले के गरेँ, ए इन्टरसेक्सन बी निक्लिसकेकोले गर्दा मैले अब यहाँ गएर मैले क्लिक गर्ने बित्तिकै ए इन्टरसेक्सन बी आउँछ। ए इन्टरसेक्सन बीको लागि यहाँ क्लिक गर्ने आइहाल्यो है, ओके हो। यसो गर्दाखेरि हाम्रो ए इन्टरसेक्सन बी निक्लिहाल्यो। अब हामीलाई के चाहिएको त? हजुर सर। सर मेमहरू कन्फ्युजन केही नहुनु होला भने सरले यहाँ टेक्स्टमा लेख्दै गर्दा हुन्छ सर, सरले टेक्स्ट निकाल्दै गर्नु होला। टेक्स्टमा लेख्दै गर्दा अगाडि सिलेक्ट टेक्स्ट भनेर लेख्नु भएको छ, अनि त्यसपछि कर्ली ब्राकेट राख्नुभयो,
अनि त्यहाँ लेख्नुपर्ने अपरेसन लेख्नु भएको छ, त्यसमा के चाहिँ निकालिएको भन्ने हाम्रो अल्जेब्रामा डिफाइन गरिएको छ। जसरी ए युनियन बीलाई युनियनले डिफाइन गरिएको छ, अल्जेब्रामा राम्रोसँग हेरिदिनु होला, त्यहाँ डेफिनेसन भ्यूमा राखिएको छ। त्यहाँ जे लेखिएको छ त्यही लेखेर त्यो आएको हो, त्यहाँ नयाँ चिज आएको छ कि भनेर नडराउनु होला। अनि अर्को ए इन्टरसेक्सन बीलाई एबी लेख्नु भएको छ सरले उतातिर, अनि यहाँ टेक्स्टमा लेख्दै गर्दा त्यही एबीमा क्लिक्क पारेपछि एबीको भ्यालु यतातिर आउँछ। यहाँ अर्कोतिर अब्जेक्टमा क्लिक गरेर पनि अहिले सरले देखाउनु भयो, त्यहाँबाट पनि एबी सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सरले गरेको प्रोसेसिङलाई विशेष ख्याल गरिदिनु होला, सम्भवतः सबै सर म्यामले गर्न सक्नुहुनेछ। ओके सर, जाउँ अघि जाउँ। अगाडि बढौँ है सर। हुन्छ सर। अब हामी इन्टरसेक्सनसम्म पुगिसकेका छौँ सर म्यामहरू। अब बिस्तारै गरिरहेको छु मैले। हजुरहरूले भन्नुभयो भने हाम्रो सरहरूले पनि सहयोग गरिराख्नु भएको छ। हाम्रो समूहबाट हामी टिमबाट काम गरिरहेका छौँ। हजुरहरूलाई केही अप्ठ्यारो पऱ्यो भने च्याट बक्समा लेख्नु होला, हामी सहयोग गर्नेछौँ। त्यस्तै हाम्रो युट्युब च्यानलबाट पनि फेसबुक लाइभ पनि भइरहेको छ, भोलि पनि हेर्न सक्नुहुनेछ। र एकदम सजिलो छ, यो एकदमै गाह्रो छैन। अलिकति सुरुमा हजुरहरू अलिक बेसिक रूपमा रहनु भएको छ भने अलिक साह्रो पर्छ, नभए एक दुईचोटि गर्नुभयो भने क्रमशः यो इम्प्रुभ हुँदै आउँछ। ल अब मैले यहाँनिर ए इन्टरसेक्सन बी गरिसकेपछि ए डिफरेन्स बी गर्नेछु म। ए डिफरेन्स बी गर्नको लागि चाहिँ मैले माइनस लिएँ, ब्याकस्लाइस गरेर माइनस लिएँ। यसरी माइनस लेख्ने बित्तिकै ब्याकस्लाइस गरेर माइनस लेख्ने बित्तिकै हाम्रो माइनसको साइन आउँछ। बी इज इक्वल्स टु अहिलेको जस्तै मैले अब फेरि के गरेँ, ए को लागि मैले यहाँबाट अल्जेब्रिक भ्यूबाट ए लिएँ, अनि त्यस पछाडि ब्याकस्लाइस गरेर फेरि मैले माइनस लेखिदिएँ, माइनस आइहाल्यो। त्यस पछाडि बी को लागि मैले यहाँबाट अल्जेब्रिक भ्यूबाट बी लिएँ। अब ए डिफरेन्स बी, ए को लागि अल्जेब्रिक भ्यूबाट ए लिएँ भने बी को लागि अल्जेब्रिक भ्यूबाट फेरि मैले के गरेँ, बी लिएँ। अब्जेक्टबाट पनि लिन सक्नुहुन्छ, यहाँ हजुरहरूले यहाँ ए यहाँबाट क्लिक गरेर अनि त्यस्तै गरेर बी यहाँबाट क्लिक गरेर पनि लिन सक्नुहुन्छ है। ल अब मैले डबल ब्याकस्लाइस गरेर इन्टर गरेँ। अब मैले इज इक्वल टु लेखेपछि यहाँनिर चाहिँ हामीले इज इक्वल टु लेखेपछि यो लेटेक्स फर्ममा गइसकेको छ। अगाडि मैले केही नलेखेकोले गर्दा यो चाहिँ फेरि इज इक्वल टु नसर्न सक्छ, त्यही भएर मैले अलिकति यो ब्याकस्लाइस टेक्स्ट लेखेँ है। ब्याकस्लाइस टेक्स्ट लेखेर कर्ली ब्राकेट लेखेँ। अब इज इक्वल टु सर्च है, यसरी सर्च है। अब हामीलाई के चाहिएको छ त भन्दाखेरि ए डिफरेन्स बी। ए डिफरेन्स बी पनि अघि हामीले यहाँ अल्जेब्रिक भ्यूमा अघि निकालिसकेका छौँ। ए डिफरेन्स बी, ए डिफरेन्स बी भनेको नै वानली ए हो। यो ए डिफरेन्स बी भनेको नै वानली ए हो हैन। त्यसलाई हामी के गर्छौँ, अब हामी यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर आएर वानली ए मा चाहिँ क्लिक गर्छौँ। त्यसो गर्दाखेरि ए डिफरेन्स बी हुन्छ है। ओके गर्थे मैले, ए डिफरेन्स बी यसरी भइहाल्यो। अब त्यस पछाडि अब हामी के गर्छौँ, बी डिफरेन्स ए अथवा युनियनतिर जाउँ। हाम्रो ए डिफरेन्स बी निकालेपछि ए युनियन बी कम्प्लिमेन्ट निकाल्नु पर्ने भएकोले अब हामी कम्प्लिमेन्टमा जाउँ। कम्प्लिमेन्टको लागि हामी के गर्छौँ, फेरि टेक्स्ट लेख्छौँ, कर्ली ब्राकेट लेख्छौँ। कम्प्लिमेन्टको लागि हामीलाई ओभरलाइन चाहिन्छ है। ओभरलाइन यहाँबाट लिने अथवा हामी यहाँबाट लेटेक्स फर्मुलाबाट पनि जान सक्छौँ। ओभरलाइन भनेको हाम्रो कम्प्लिमेन्टको लागि ओभरलाइन लेखिन्छ है। ए अब हामी के गर्छौँ, सीयुपी कप बी, ए युनियन बी कम्प्लिमेन्ट भयो। यो चाहिँ हाम्रो के भयो, ए युनियन बी कम्प्लिमेन्ट भयो। के गरेँ मैले, ब्याकस्लाइस टेक्स्ट अनि मिडल ब्राकेट ओभरलाइन, ब्याकस्लाइस ओभरलाइन अनि त्यस पछाडि मिडल ब्राकेट ए अनि ब्याकस्लाइस कप बी गरेँ है। यो चाहिँ मेरो के भयो त भन्दाखेरि ए युनियन बी कम्प्लिमेन्ट भयो। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो त भन्नुहुन्छ भने ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ यु माइनस के हुन्छ, हाम्रो यु माइनस ए युनियन बी हुन्छ। यु माइनस ए युनियन बी हुन्छ हैन, यु माइनस ए युनियन बी हुन्छ। यस कारणले हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ के गर्छौँ, यु माइनस के गर्छौँ हामी ए युनियन भनेको कप बी, ए युनियन बी यसरी हामी गर्छौँ है। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ यु माइनस ए युनियन बी। अब त्यस पछाडि हाम्रो यो के गर्छौँ, यसलाई पनि बराबरलाई अलिकति मिलाउँ, स्पेस दिँदै जाउँ, स्पेस बराबर स्पेस दिँदै जाउँ। अब हाम्रो के भयो, बराबरसँग बराबर मिल्यो। यु भनेको चाहिँ हामी कहाँबाट लिन्छौँ त भन्दाखेरि यहाँ अल्जेब्रिकबाट लिँदा पनि भयो, यहाँ अब्जेक्टबाट यु छान्दा पनि हुन्छ है। यहाँ अब्जेक्टबाट यु क्लिक गर्दा पनि आउँछ है। अब यहाँ अल्जेब्रिक भ्यूबाट यु लिँदा पनि हुन्छ है।
अब हामी के गर्छौँ माइनस लिन्छौँ है माइनस ब्याकस्ल्यास गरेर माइनस गरिदिन्छौँ माइनस आइहाल्यो अब युनियनको लागि हामी के गर्छौँ युनियनको लागि हामीले युनियन लेखेको छौँ यहीँबाट लिँदा पनि भयो यहीँबाट लिँदा पनि भयो त्यस्तै गरेर यहाँ अब्जेक्टबाट लिँदा पनि भयो है यहाँबाट मैले अब्जेक्टमा क्लिक गर्ने बित्तिकै युनियन आयो है अब मैले ब्याकस्ल्यास डबल हान्यो भने इन्टर हुन्छ ब्याकस्ल्यास डबल हान्यो भने के हुन्छ इन्टर हुन्छ त्यस पछाडि मैले इन्टर गरेँ ब्याकस्ल्यास गरेर डबल हानेपछि इन्टर हुन्छ मैले अब यो स्पेसको लागि यसरी मिलाएँ स्पेस अब हामीले कम्प्लिमेन्ट पनि निकालिसकेका छौँ कम्प्लिमेन्ट कहाँ छ त भन्नुहुन्छ भने कम्प्लिमेन्ट यहाँनिर छ कम्प्लिमेन्ट यु ब्याकस्ल्यास युनियन यहाँ छ ठिक छ सर अब यहाँबाट पनि हामी कम्प्लिमेन्ट निकाल्न सक्छौँ यहाँ पनि छ हामीसँग कम्प्लिमेन्ट COM लेखेको छ यहाँबाट पनि गर्न सक्छौँ हैन भनेदेखि चाहिँ हामी यहाँबाट पनि लिन सक्छौँ कम्प्लिमेन्ट है कम्प्लिमेन्ट भयो अब हाम्रो काम यो टेक्स्टमा लेख्ने काम सकिएको छ है टेक्स्टमा लेख्ने काम चाहिँ हाम्रो सकिएको छ अब हामी यसलाई भेन डायग्राममा भर्ने कामतिर लाग्छौँ विकास सर ठिक छ हैन साउन्ड प्रब्लम आयो सर मेरो साउन्ड प्रब्लम आइरहेको छ ठिक छ भरत सर हैन ठिक छ सर साउन्ड अभिक सर ठिक छ हैन ल अब हामी भेन ठिक छ सर ठिक छ ठिक छ सर ल अभिक सर के भन्दै म अगाडि बढे ल अब हामी के गर्नु त भन्दाखेरि यसरी तयार भएको सेटलाई अब भेन डायग्राम बनाउनको लागि म सर्टकटली भेन डायग्राम बनाउने प्रयास गर्दैछु भेन डायग्राम बनाउनको लागि दुईटा सर्कल चाहिन्छ हजुर सर भरत सर त्यो हरेक टेक्स्टलाई पिन लगाउने कुरा जोड दिनु न एकचोटी ए ल अब यो टेक्स्टलाई हामीले फिक्स गरेर राख्नु पर्यो भने यहाँनिर पिन छ यो पिनले लगाइदिएपछि यो फिक्स गरेर बस्छ यसरी यहाँ हजुरहरूले यसलाई सेलेक्ट गर्ने यहाँ पिन गरिदिने यो पिन गरेपछि हल्लिँदैन यो यसरी भित्रको ग्राफिक्स हल्ले पनि यो हल्लिँदैन यसरी पिन गर्न सक्नुहुनेछ यसरी क्लिक गरेर पिन गरिदिने हुन्छ है एक्सिस देखाउने हटाउने ल अब एक्सिस देखाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हामीले हेर्नुहोस् त यी हाम्रो टाइटल बारमा यहाँनिर छ यो एक्सिस देखाउनको लागि हामीले यहाँ ग्राफिक्समा राख्नु पर्यो यहाँ डबल क्लिक एकपल्ट क्लिक गर्ने आउँछ एकपल्ट घट्छ एकपल्ट एक्सिसलाई क्लिक गऱ्यो भने के हुन्छ यहाँनिर छ हामीले हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ सरले पनि देखाइदिइराख्नु भएको छ यो भयो हाम्रो ग्राफिक्सको लागि यो भयो एक्सिसको लागि है यो ग्राफिक्सको लागि भयो भने यो एक्सिसको लागि भयो है ल यहाँनिर हामीले क्लिक गर्यौँ भने एक्सिस के हुन्छ एक्सिस पाउन सकिन्छ यहाँबाट यो एक्सिसहरू छुट्टिन्छ यहाँबाट ग्राफिक्स छुट्टिन्छ है ल क्लियर छ सर ठिक छ सर हटाएर यो ठिक छ राम्रो छ एकदम नाइस गणेश सर ठिक छ हैन सर ल अब म अगाडि बढेँ अब म सर्कलको लागि म यहाँबाट हजुरहरूलाई मैले यो प्रेजेन्टेसन मैले पावर पोइन्टमा बनाएको जस्तै गरेर यहाँ मैले पावर पोइन्टमा बनाएँ नि यहाँनिर म यहीँबाट देखाउन चाहन्छु अब सर्कलको लागि मैले सेन्टर चाहिँ कहाँ लिने त म डिटरमाइन गर्नु पर्यो यहाँ सेन्टर लियो भने यसको कोअर्डिनेट 20 हो यो सर्कलको सेन्टर एउटा सर्कल बनाउनको लागि सेन्टर र रेडियस चाहियो हैन सेन्टर 20 हो मैले यहाँ सर्कल यहाँ सेन्टर लिएँ भनेदेखि यहाँ यसको कोअर्डिनेट चाहिँ 50 हो अब मैले चाहिँ कुनलाई चाहिँ सेन्टर लिने त्यो आधार लिनु पर्यो सर्कलको लागि अब मैले 20 लिएँ भने यसको रेडियस सेन्टर 20 लिएँ भने के हुन्छ त भन्दाखेरि यसको सर्कलको इक्वेसन हुन्छ हजुरहरूले हामीले पढिरहेकै कुरा हो सर्कलको सेन्टर 20 लियो भने मैले x - 2 अनि पावर होल स्क्वायर गर्नको लागि अल 2 हान्दिने सर अल 2 हानेर होल स्क्वायर गर्न सकिन्छ प्लस y स्क्वायर गर्नको लागि पनि हामी अल 2 गर्छौं अब हामी सर्कलको इक्वेसनमा त इक्वल टु हुन्छ हैन सर्कलको इक्वेसनमा त खास इक्वल टु हुन्छ तर हामी यहाँ चाहिँ इनइक्वालिटिज लिँदैछौँ यो इनइक्वालिटिज लिँदैछौँ किन इनइक्वालिटिज लिँदैछौँ त भन्दाखेरि यो सर्कलको इक्वेसनले यो लाइनले जनाउँछ इनइक्वालिटिजले चाहिँ यो प्लानलाई पनि जनाउने भएकोले हामी इनइक्वालिटिज लिन्छौँ है त्यसकारणले गर्दाखेरि यो सर्कलको इक्वेसनमा हामीले इनइक्वालिटिज लिएपछि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ के हुन्छ इक्वेसनमा प्लान जनाउँछ ल अब मैले यहाँनिर अलिकति अघि छुटाएको थिएँ फेरि एकपल्ट हानिदिन्छु म त्यो के गर्ने त भन्दाखेरि मैले सेन्टर चाहिँ के गरेँ 20 लिएँ है x - 2 भयो यसको अल 2 गरेर मैले स्क्वायर गरेँ प्लस अब y को पनि अल 2 गरेर स्क्वायर गरेँ अब म अल्ट लेस देन गरेँ भने लेस देन इक्वल्स टु आउँछ अब रेडियस कति राख्ने त भन्दाखेरि रेडियस अब मैले 4 राखेँ भने यत्रो सर्कल बन्यो 5 राखेँ भने अलिक ठुलो बन्छ हैन
यसरी हामी के गर्न सक्छौँ डिटरमाइन गर्न सक्छौँ। अब 9 राख्यो भने रेडियस 2 लियो भने 4 हुन्छ, 3 लियो भने हामी 9 लेख्नु पर्यो हैन, एउटा सर्कल बन्यो है। ल मैले सर्कल बनाएँ। अब मैले अर्को सर्कल बनाउनलाई रेडियस चाहिँ मैले सपोज रेडियस चाहिँ 4, मैले रेडियस चाहिँ अब 4 0 लिए भने अब सर्कलको रेडियस चाहिँ सेन्टर चाहिँ 4 0 लिए भने अब यसको लागि मेरो इक्वेसन के हुने भयो त भन्दाखेरि यसको लागि मेरो इक्वेसन हुने भयो सरनेमहरु x माइनस के हुने भयो x माइनस 4 होल स्क्वायर गर्नलाई अल 2 गर्नु पर्यो अनि प्लस गर्नु पर्यो y स्क्वायर, किन अब y स्क्वायर को लागि चाहिँ अल 2 गर्नु पर्यो है, अल 2 गर्नु पर्यो। त्यसपछि हामी के गर्छौं लेस देन इक्वल्स टु गर्नको लागि अल्ट लेस देन हाल्ने, के हाल्ने अल्ट लेस देन हाल्यो लेस देन इक्वल्स टु आउँछ। अब हामी रेडियस यसको लागि पनि 4 लियौं, यसको लागि पनि रेडियस 4 लियौं। अब अर्को सर्कल पनि बन्यो। अब मैले चाहिँ यहाँनिर यसको युनिभर्सल सेट डिफाइन गर्नको लागि मैले यहाँनिर एउटा रेक्टेंगल सेप ल्याउनु पर्यो, यसरी रेक्टेंगल सेप ल्याउनु पर्यो। अब यो रेक्टेंगल सेप ल्याउनको लागि म इनइक्वालिटीजबाट ल्याउँदै छु। अब यहाँनिर यो लाइन भनेको चाहिँ यो भर्टिकल लाइन भनेको चाहिँ यो लाइन चाहिँ प्यारलल टु x एक्सिस y एक्सिस, यसको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि x इक्वल्स टु यो लाइनको भ्यालु चाहिँ -1 छ, यसको यो लाइनको भ्यालु चाहिँ x इक्वल्स टु यहाँनिर अहिले 8 छ, यसको भ्यालु चाहिँ y इक्वल्स टु यहाँनिर 3 छ, यसको भ्यालु चाहिँ यहाँनिर y इक्वल्स टु -3 छ। अब मलाई आवश्यकता अनुसार कहाँनिर पुग्ने भन्ने कुरा म इनइक्वालिटीजबाट लिन चाहन्छु। सबभन्दा पहिला मैले चाहिँ के गरे त भन्दाखेरि ल मैले -1 दिँदाखेरि अलिक टाढो हुने भएकोले 0.5 लिने। ल इज लेस देन इक्वल्स टु लेस देन को लागि अल्ट लेस देन गर्ने अनि x गर्ने, मैले x गरे अनि त्यसपछि फेरि के गर्ने अल्ट लेस देन गरेपछि सरी लेस देन 0.5 लेस देन इक्वल्स टु x। अब लेस देन इक्वल्स टु कहाँसम्म पुग्ने त हामी भन्दाखेरि मैले यहाँसम्म यो 6.5 सम्म पुग्दा ठिकै हुन्छ होला, 6.5 सम्म पुग्दाखेरि ठिकै हुन्छ होला है, यहाँसम्म पुग्दाखेरि ठिकै हुन्छ होला। 6.5 सम्म म पुगे। दुईवटा इनइक्वालिटीजले यसरी बार्ने काम भएको छ। अब म यहाँनिर हजुरहरूलाई एन्ड गरिदिन चाहन्छु, एन्ड गर्दै अल्ट शिफ्ट 7 थिचेर एन्ड गर्ने। अब म अर्को पनि यहीँ लिँदैछु, माथिबाटको हो त तलबाटको माइनस कति लिने त भन्दाखेरि -2.5 लिने। ल मैले -2.5 इज लेस देन इक्वल्स टु y, -2.5 इज लेस देन इक्वल्स टु y इज लेस देन इक्वल्स टु माथि चाहिँ 2.5 लिँदा ठिक हुन्छ होला 2.5। ल यसरी हामी एउटा इनइक्वालिटीजबाट चारवटा इनइक्वालिटीजबाट हामीले एउटा फेसिबल रिजन रेक्टेंगल बनायौं। भेगा सर क्लियर सर? सर यसलाई कपी गरेर च्याटमा हाल्दिनु अनि अल्जेब्रा थोरै देखाइदिनु। पर्यो, त्यसलाई कपी गरिदिनु। ओके सर, मैले कपी गरे। अब मैले हजुरहरूलाई सजिलोको लागि च्याटमा हाल्दिन्छु। मेमरले हिजो पनि हामीले यो भेन डायग्राम खिचिएकै थियो, सर मेमले हिजो अझ सजिलै दुईटा छुट्टै बनाएर पछि एउटा बनाउनु भएको थियो, आज सरले एउटै बनाइदिनु भएको छ। प्रोसेस त्यही हो, दुईटा इनइक्वालिटीलाई एकै ठाउँमा कम्बाइन गरिएको छ। अब रेक्टेंगुलर सेपमा आएको छ। अबको प्रोसेस पनि हेर्नु होला, अल्जेब्रालाई अलिकति ठुलो बनाइदिनु पर्छ सर। अब त्यो त यता फेरि छोपिन्छ। ल ठीक छ सर, ल ठीक छ सर अगाडि बढौँ। हुन्छ सर। ल म अगाडि बढेँ। अब यो हजुरहरूले के गर्नु पर्यो, यो लाइनको उपस्थिति यसलाई हामी यहीँनिर पोइन्ट लिँदा पनि भयो। अहिले म एकछिनमा पोइन्ट यहीँ लिदिन्छु। यो लाइनको चाहिँ हामी के गर्छौं त भन्दाखेरि यसको यो लाइन हटाउनलाई यहाँबाट हामी यसको ओपेसिटीलाई 0 बनाइदिन्छौँ, लाइन हटिहाल्छ। अब मलाई यो एक्सिस चाहिँदैन, हजुरहरूले यो एक्सिसलाई यहाँबाट हटाइदिँदा भयो, यसो गर्दा पनि भयो। अब म यो जुन भेन डायग्राम छ यसको चाहिँ म चारवटा भर्टेक्स ल्याउन चाहन्छु। यसको चाहिँ हामी के गर्ने त भन्दाखेरि भर्टेक्स ल्याउनको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि यसको फेसिबल रिजन भनेको चाहिँ ई हो। यो ई गरेपछि भर्टेक्स आउँछ। भर्टेक्स गरेर ई भनेको चाहिँ यो रेक्टेंगलको फेसिबल रिजन ई छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर भर्टेक्समा चाहिँ के छ त भन्दाखेरि ई भएको छ, यहाँनिर ई यो भर्टेक्सको ई यो ई भनेको चाहिँ यो फेसिबल रिजन हो। यसलाई चाहिँ मैले के गरेँ भर्टेक्स गरेर ई हान्थेँ। ल यहाँनिर मैले अलिकति यो ब्याक स्लाइस गरेको थिएँ। ल ओके भर्टेक्स ई ठिक छ।
अब मैले के गरेँ त भन्दाखेरि यसमा यहाँनिर सेगमेन्टको मद्दतबाट म एउटा रेक्टेङ्गल बनाउँदैछु। हजुरहरूलाई यहाँनिर सेगमेन्टको मद्दतबाट यसरी रेक्टेङ्गल गरिदियो भने यो अलिकति लाइन कडा पनि हुन्छ। ल यसरी रेक्टेङ्गल गर्दै यता पनि रेक्टेङ्गल गर्दै यता पनि रेक्टेङ्गल गर्दै। ल अब त्यस पछाडि अब मैले के गरेँ त भन्दाखेरि हजुरहरूको यो अब यहाँनिर अलिकति कलरिङ गर्ने हो भने चाहिँ हामी के गर्नु पर्यो, यसलाई कलरिङ गर्ने, यसलाई अलिक कलर आओस् भन्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसरी नेगेसन यो इन्टरसेक्सन डिफरेन्सहरू देखाउन चाहन्छु म। अलिकति हजुरहरूलाई यहाँ बुझाएँ। यो भनेको चाहिँ यो डी भनेको चाहिँ के हो त भन्दाखेरि यो डी भनेको चाहिँ यो एक्सिस कसरी हटाउने भन्दैन त्यो एकैछिन त्यो 2-3 वटा क्वेसन आछ दाइले। हस् एक्सिस हटाउने तरिका भनेको चाहिँ एक्सिस कसरी हटाउने त भन्दाखेरि हामीले एक्सिस हटाउनको लागि चाहिँ अघि पनि हामीले देखाएको थियौँ। यो एक्सिस हटाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दा म यहाँ एरोबाट देखाउँछु सरहरू म्यामहरूलाई। यहाँबाट टक्कसँगले यहाँ जाने। हजुर सर। हजुर यो बाहिरपट्टिको त रेक्टेङ्गलमा गएर क्लिक गर्नु अनि माथितिर लगेर देखाइदिनु न, बढाउने र घटाउने, देखाउने घटाउने। यस सर यो रेक्टेङ्गलमा त्यो बाउन्ड्रीमा क्लिक गरे पछाडि ट्याक्क आउँछ नि माथि स्टाइल बार। ए हजुर हजुर हुन्छ सर यसो गरिदिउँ न। यो अहिले देखियो नि त होइन, बुझिहाल्यो नि, बुझेन? यो एक्सिस हटाउनुलाई हामी के गर्नु पर्यो त भन्दाखेरि यहाँ जाने यसरी आउने। भर सर ई छ नि, ई भन्दा भित्रपट्टि गएर क्लिक गर्नु त ई को आडामा भर्टेक्स ई यहाँ त्यो कर्नर ई छ नि भयो यहाँ अब माथि गएर बढाइदिनु, माथि स्टाइल बारमा जानु। अब त्यहाँ क्लिक गरौँ अनि माथि गएर बढाइदिनु न यतापट्टिकोमा, अघिको चाहिँ त्यो होइन अर्को। यो ड्रप डाउनबाट किन त्यो हाइड गरेर अझ यस्तो भएको होला एकछिन हो। यो माथि यो ग्राफिकको त्यो ड्रप डाउन हो त्यो हाइड गर्नु पहिला हो, हाइड गर्नु अनि हाइड भएको होला कि सरहरूको हाइड गरेर फेरि ए होइन होइन यो यस्तो भएको होला उहाँहरूको यो हाइड भएको होला कि यो यस्तो भएको होला हजुरहरूको यो यस्तो भएको होला। यहाँ ड्रप डाउन एरो हुन्छ, यो ड्रप डाउन एरोमा चाहिँ यहाँनिर चाहिँ यो हाइट धेरैले एरो एनोटेसन एकैछिन बन्द गराउँ त। यो भरत सर हेरियो अघिको इनइक्वालिटी छ नि के अरे कम्प्लिमेन्टमा गएर क्लिक गर्नु न एकचोटि, कम्प्लिमेन्टमा कम्प्लिमेन्ट पार्टको भेन्टाग्रामको। अब माथि गएर भन्दा अगाडि जानु, के लेखे भन्दा अगाडि के त लाइन थिकनेस छ नि स्टाइल बारमा लाइन थिकनेस। हजुर हजुर लाइन त्यहाँ बढाउने र घटाउने गरिदिनु त। यो चाहिँ नबुझ्नु भएको हो, यही हो नबुझ्नु। लाइन थिकनेस चाहिँ नबुझ्नु भएको हजुर। लाइन थिकनेस भन्नु भएन, एक्सिस भन्नु भयो नि त, एक्सिस भन्नु भयो अनि एक्सिस खोजे अनि कहाँ मिल्छ त अनि। ल ठिक छ ल हैन एक्सिस भन्नेकोले गर्दाखेरि हामी यहाँ झुक्यौं नि। ल यो लाइन थिकनेस चाहिँ यहाँबाट घटाउने हो, एक्सिस भनेकोले गर्दा। ल यो नबुझ्नु भएको भने चाहिँ यसो गर्ने, ओपासिटी घटाएको हामीले। ल अब अगाडि बढौँ है, अगाडि बढौँ अगाडि। ल अब हामी यो भेन डायग्रामको काम अलिअलि हाम्रो सकिनु आँटेको छ। अब म हजुरहरूलाई अलिकति डिफरेन्सको बारेमा बुझाउन चाहन्छु। यो डी भनेको चाहिँ हाम्रो इक्वेसन अफ सर्कलको यो नेम हो। यो डी भनेको चाहिँ यो सर्कलको नेम हो। यहाँनिर अघि मैले यहाँनिर डी भन्ने कुरा गरेको थिएँ। यो डी भनेको इक्वेसन अफ सर्कलको नेम हो। यसको यो सर्कलको इक्वेसन चाहिँ यसको भ्यालु हुन्छ। यो डी भनेको चाहिँ यसको नाम हो। यो ई भनेको चाहिँ यो अर्को सर्कलको नेम हो। अनि यसको इक्वेसन चाहिँ यसको भ्यालु हुन्छ। अब हामीले डिफरेन्स निकाल्नु पर्यो भने चाहिँ डी गरेर अनि यो चाहिँ हाम्रो यो एन्डको सिम्बल हो। अनि यो नेगेसन गरेर ई गऱ्यो भने चाहिँ डिफरेन्स आउँछ है, अथवा A1 आउँछ। A1 निकाल्नु पर्यो भने चाहिँ डी अनि यो एन्ड अनि नेगेसन गरेपछि के आउँछ, नेगेसन ई गरेपछि हाम्रो 1A आउँछ। अब यो डी भनेको के हो त भन्नुहुन्छ भने डी भनेको चाहिँ यो इक्वेसन अफ सर्कलको यसको नेम हो। नेम यो सर्कलको नेम हो। अब यसले सर्कलको इक्वेसनलाई चाहिँ यसले भ्यालु जनाउँछ। अब डी एन्ड यो डी एन्ड नेगेसन ई गर्यो भने चाहिँ 1A हुन्छ। त्यसको उल्टो यो ई लाई चाहिँ यता राखेर एन्ड नेगेसन डी गर्यो भने चाहिँ फेरि 1B आउँछ। अनि मैले डी अनि एन्ड ई गर्यो भने चाहिँ इन्टरसेक्सन हुन्छ। यहाँसम्म क्लियर छ सर? विक्ला सर? ठीक छ सर, ठीक छ, ठीक छ सर, ठीक। ल अब मैले यो कुरा अगाडि बढाएँ। अब मैले यहाँनिर हजुरहरूलाई मैले क्लियर गर्ने प्रयास गरेँ। ओन्ली डी गर्नुलाई डी एन्ड नेगेसन ई गर्ने। यो डी कहाँबाट आयो भन्नुहुन्छ अनि यो यसको यो इक्वेसन अफ सर्कलको नेम हो। ई कहाँबाट आयो भन्नुहुन्छ अनि यो सर्कलको चाहिँ नाम हो। यो ई यसको नाम हो, यसको भ्यालु चाहिँ इक्वेसन हुन्छ हैन। अब मैले चाहिँ त्यस्तै गरेर इन्टरसेक्सन गर्नु पर्यो भने अघि हजुरहरूलाई भनिहालेँ, इन्टरसेक्सनको लागि एन्ड गर्नुपर्छ, युनियनको लागि हामी के गर्छौँ अर गर्नुपर्छ है।
अब म अगाडि बढेँ ल। अब हामी के गर्छौँ त भन्दाखेरि अब हामी यो एक्सिसलाई मैले हटाइदिएँ अहिलेको लागि। अब हामी के गर्छौँ त भन्दाखेरि यो सर्कलको नामहरू छ हाम्रो के सर्कलको नाम छ भन्दाखेरि एउटा सी छ एउटा डी छ है। अब मैले सी एन्ड गर्नुको लागि सिफ्ट गरेर एन्ड गरिदिँदा नि भयो, अनि त्यसपछि नेगेसन गर्नुको लागि सिफ्ट 1 गर्दा पनि भयो। अब अहिलेको सिम्बल हेर्नुहुन्छ भने यहाँबाट आउँछ यो सिम्बल चाहिँ हाम्रो यो अल्फा गरेको छ यहाँनिर। एन्ड गर्नु पर्यो भने यहाँबाट लिने, अनि नेगेसन गर्नु पर्यो भने नि हामी यहाँबाट लिन सक्छौँ। हेर्नुहोस् है अल्फा, यसलाई हामी नेगेसन भन्छौँ, नेगेसन। अब सी एन्ड डी, अब सी एन्ड डी गरेपछि यो इन्टरसेक्सन भयो, ओन्ली ए भयो है। सी एन्ड नेगेसन डी, सी एन्ड नेगेसन डी। यसलाई मैले कपी गरेँ, अब मैले इन्टर गर्ने, त्यस पछाडि फेरि पेस्ट गर्ने। अब डी एन्ड सी, डी एन्ड नेगेसन सी, डी एन्ड नेगेसन सी गऱ्यो भने फेरि ओन्ली बी हुन्छ। डी एन्ड नेगेसन सी गऱ्यो भने के हुन्छ, ओन्ली बी हुन्छ। मैले फेरि त्यसलाई कपी गरेर राखेँ है, हजुरहरूले पनि कपी गरेर लिन सक्नुहुन्छ। इन्टर गर्ने, फेरि कपी पेस्ट गर्ने है, मैले फेरि कपी पेस्ट गर्ने, फेरि कपी पेस्ट गर्दै सी एन्ड नेगेसन डी। यसलाई मैले यो नेगेसन हटाइदिएँ भने, यहाँ नेगेसन हटाइदिएँ भने सी एन्ड डी हुन्छ। के हुन्छ, सी एन्ड डी। अब यो चाहिँ के जनाउँछ त भन्दाखेरि यसले चाहिँ इन्टरसेक्सन, सी एन्ड डीले के जनाउँछ, इन्टरसेक्सन सी एन्ड डी। यो इन्टरसेक्सनको भाग जनाउँछ यसले सी एन्ड डीले। अब मैले इन्टर गर्ने सी एन्ड डी। अब मलाई यो सर्कलहरू चाहिँ हाइड गरिदिँदा नि हुन्छ, यसलाई काम छैन यसको। अब म कम्प्लिमेन्ट लिँदैछु, कम्प्लिमेन्टको लागि हामीलाई के चाहियो त भन्दाखेरि युनियन चाहियो। सी युनियन, युनियनको लागि के गर्नु पर्यो, युनियनको लागि हामीले के गर्नु पर्यो, युनियनको लागि हामीले युनियनको लागि चाहिँ हामीले यहाँनिर अल्फा, यहाँनिर युनियनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सी युनियन के गर्छौँ, सी युनियनको लागि चाहिँ हामीले यो अर्को सिम्बल लिन्छौँ, अनि त्यस पछाडि डी हान्छौँ। त्यसो गर्दाखेरि युनियन आउँछ सी अर डी। अर भनेको चाहिँ यस्तो भी को सिम्बल छ, हामी यहाँबाट ल्याउँछ है। यो अल्फा यहाँ लेखिएको छ, यसबाट सी युनियन भनेको चाहिँ भी भयो, अनि त्यस पछाडि डी। यो चाहिँ हाम्रो सी युनियन भी भयो, सी युनियन डी भयो। सी युनियन डी, सी भनेको यो सर्कल भयो, सर्कलको इक्वेसनको नेम भयो। अर्को डी भनेको यो सर्कलको नेम भयो है। अब हामी के गर्छौँ त भन्दाखेरि यो युनियनलाई पनि हामी के गर्छौँ, यो युनियनले पनि डिस्टर्ब गर्छ, यसलाई पनि हामी के गर्छौँ, अहिले हाइड गरिदिन्छौँ युनियनलाई पनि। र यो अब कम्प्लिमेन्ट लिन्छौँ है हामी। कम्प्लिमेन्टको लागि कसरी कम्प्लिमेन्ट लिने त भन्दाखेरि यो युनिभर्सल सेट भनेको चाहिँ, यो टोटल युनिभर्सल सेट भनेको चाहिँ ई हो, यसले ईले चाहिँ युनिभर्सल सेट जनाउँछ। अब हामीलाई कम्प्लिमेन्ट चाहिँदाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कम्प्लिमेन्ट भनेको हाम्रो यहाँनिर हामीले अघि के गरेको थियौँ, कम्प्लिमेन्ट भनेको यु माइनस ए युनियन बी गरेको थियौँ। यु माइनस ए युनियन बी भनेको चाहिँ ए युनियन बी कम्प्लिमेन्ट हो। अब यु भनेको यहाँ अहिले यसको इक्वेसन चाहिँ, यु भनेको यहाँनिर इक्वेसन चाहिँ कति हो त भन्दाखेरि यसको इक्वेसन चाहिँ यहाँनिर यु भनेको चाहिँ यो फेसिबल रिजन ई हो। यु भनेको चाहिँ के हो त भन्दाखेरि फेसिबल रिजन ई हो। त्यही भएर यु एन्ड गर्छौँ हामी, के गर्छौँ, यु एन्ड भनेको यो भी के अरे यो भयो, यो सिम्बल भयो, एन्ड यो भी उल्टो भी सिम्बल भयो। त्यस पछाडि यो नेगेसन गर्छौँ, अनि त्यस पछाडि हाम्रो युनियन चाहिँ कुन हो त भन्दाखेरि हामी युनियन चाहिँ हाम्रो के हो त भन्दाखेरि युनियन भनेको चाहिँ हाम्रो यो एम हो। युनियन भनेको चाहिँ हाम्रो यो एम हो, यहाँनिर हामीलाई देखाउँछ, यसलाई चाहिँ हामी युनियन भन्छौँ। युनियन चाहिँ हाम्रो एम भयो है। अब ई एन्ड नेगेसन एम गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, कम्प्लिमेन्ट आउँछ। यसरी कम्प्लिमेन्ट कसरी निकालिन्छ हामीले त भन्दाखेरि कम्प्लिमेन्ट निकाल्नको लागि हामीले के गर्यौँ, कम्प्लिमेन्ट निकाल्नको लागि ई भनेको फेसिबल रिजन एन्ड यो एन्डको सिम्बल भयो, नेगेसन। अब युनियन भनेको हाम्रो के हो त भन्दाखेरि युनियन भनेको चाहिँ हाम्रो के हो, एन्ड होइन। युनियन भनेको एन्ड भएकोले गर्दाखेरि ई एन्ड नेगेसन एन्ड गर्ने होइन। क्लियर छ राधा म्याम? राधा म्याम ल अब हाम्रो यो ई एन्ड नेगेसन एन्ड गऱ्यो भने हाम्रो कम्प्लिमेन्ट आएको छ। अब त्यस पछाडि हामी के गर्छौँ, अब कम्प्लिमेन्ट आइसकेपछि अब हाम्रो यो सेटको अलिकति यहाँनिर लाइनको थिकनेस के भएको छ, अलिकति मोटो भएको छ। यसलाई अघिको जस्तो हजुरहरूले अघि यहाँ कन्फ्युज हुनुभएको थियो, यसलाई हामी के गर्छौँ, यसलाई घटाइदिन्छौँ लाइनको थिकनेस। अब हामी यो
युनिभर्सल सेटलाई पनि हामी हाइड गरिदिन्छौँ। त्यस पछाडि यो युनियनलाई पनि के गरिदिन्छौँ, अहिलेको लागि हाइड गरिदिन्छौँ, अलिक क्लियर हुन्छ। अब म के गर्छु भन्दाखेरि यसको भ्यालुहरू पनि के गर्छौँ, सो लेबल गरिदिन्छु। यताबाट पनि गर्न सकिन्छ। हामी के गर्ने त भन्दाखेरि सो लेबल गरिदिने, सो हाइड गर्दा पनि भयो। सो लेबल गरेपछि यहाँको अझै हट्नु बाँकी भयो। कुनको बाँकी भयो त भन्दाखेरि ल यसबाट हेरौँ, यसबाट सो लेबल गरिदिउँ, भएन। ल यहीँ गरिदिएर म सो लेबल गरिदिन्छु, एक एकवटाको गर्दा पनि भयो। यसरी सो लेबल गरिदिने, यसलाई पनि सो अब्जेक्ट गरिदिने, यसको सो अब्जेक्ट गरिदिने, यसलाई सो अब्जेक्ट गर्यो भने गइहाल्छ। यसलाई सो अब्जेक्ट गरिदिने, अनि यो पनि हामी के गर्छौँ, यसलाई पनि सो लेबल गरिदिने। यो एच भनेको छ, यसलाई पनि सो लेबल गरिदिने। यो जी भनेको छ, यसलाई पनि सो लेबल गरिदिने। अब यो के भनेको चाहिँ हाम्रो कहाँनिर पऱ्यो त भन्दाखेरि के दुईटा आएको छ। ल यसलाई अल्जेब्राबाट गरिदिउँ है। अल्जेब्राबाट त्यो अब्जेक्ट टाइपमा चेन्ज गरेर गरिदिनु सजिलो होला कि। अब्जेक्ट टाइपमा यो भ्यालुबाट पनि हुन्छ होला नि सर। कन्ट्रोल ए गरेर सो लेबल गरिदिउँ। ल डबल सो लेबल सर अब्जेक्ट टाइपमा गरे गर्नुभयो भने सजिलो हुन्छ सर। अब्जेक्ट टाइपमा जाउँ है। अब्जेक्ट टाइपमा हजुर ए हिजो चाहिँ मैले एबीसी यो राख्न छुटाएको थिएँ, मैले पुरा गरिदिनु होला। ए ल सेटका नाम चाहिँ भइहाल्छ। अहिले अब सकिन्न, अब धेरै टाइम लाग्दैन, 15 मिनटमा सबै सकिन्छ। यहाँसम्म त क्लियर छ नि सर म्यामहरू? हजुर। केही सरहरूले पटक्कै बुझिएन भन्नुभएको छ। सुरुमा यस्तै हुन्छ, बिस्तारै सकिन्छ। युट्युब लिङ्क छँदैछ, भोलि हेर्दै गर्दै गर्न सक्नुहुन्छ। धेरैतिर फैलिएको छ युट्युबमा लिङ्क। अब बुझिन्छ। ल अब हामी के गर्छौँ त भन्दाखेरि यसको नामहरू पनि लेखिदिउँ। नामहरू लेख्ने क्रममा चाहिँ हामी के गर्छौँ, अगाडि बढौँ होइन त सर? नाम लेखौँ। यो अब यसलाई कन्फ्युजन छ भने फेरि एकपल्ट फेरि बसेर गरौँला है। यसको फन्ट अलिकति बढाइदिएँ, मैले मिडियम बनाइदिएँ। यसको नाम यो ए भयो। त्यस्तै गरेर अब हाम्रो सेट बी, टेक्स्टबाटै नाम लेख्नु भएको छ सरले। टेक्स्टबाट नाम लेखेको छु। टेक्स्टबाट लिँदै जाने। यहाँ टेक्स्टबाट नै हामीले क्रमशः नाम लेख्दै जाने। आवश्यकता अनुसार लेख्दै जानु होला। आफ्नो नामहरू यस्तै हामीले यहाँनिर राखिहालेको छौँ। यसको टेक्स्टबाट लिएको छौँ है हामी। यो टेक्स्टबाट क्लिक गर्ने, त्यस पछाडि यहाँ आफूलाई चाहिने आवश्यकता अनुसारको नामहरू राख्दै जाने। ल अब केही कन्फ्युज छ भने एकछिन रोक्यौँ सर, अनि त्यस पछाडि अगाडि बढौँ। एकचोटि क्वेसन हेरौँ त है। मैले त धेरै लगभग अन्तिममा पुग्यो है। केही दिन लाग्यो होइन सर? सकिन्ला। अब 5 मिनट 6 मिनटमा सकिन्छ सर। सरले पहिला सबै यो गरेर भ्याउनुहोस्, अनि क्वेरीजहरू लिउँला। ए हो ल त्यो पनि हुन्छ। ल अब हामीले यहाँ के गरौँ त भन्दाखेरि यसको लागि अब हामीले टेबल टेक्स्ट गरेर यहाँनिर लेटरहरू लिएर आउँ। टेबल टेक्स्ट गरेर हामी के गर्छौँ त भन्दाखेरि टेबल टेक्स्ट लिस्ट गर्ने। टेबल टेक्स्ट लिस्ट गरेर अब हामी लिस्ट कसको टेबल टेक्स्ट गर्ने त भन्दाखेरि हामी सबभन्दा पहिला ओन्ली ए लिउँ है। ओन्ली ए ओन्ली अथवा ए ओन्ली ए को लागि हामी टेबल टेक्स्ट गर्छौँ। अब हामीले टेबल टेक्स्ट गरेर ए ओन्ली गरेर इन्भर्टेड कमा स्मल बी इन्भर्टेड कमा राखिदिउँ भने के हुन्छ, यो भर्टिकल भएर आउँछ। क्यापिटल भी लियौँ भने होरिजेन्टल भएर आउँछ। स्मल बी लियो भनेदेखि चाहिँ भर्टिकल भएर आउँछ। क्यापिटल भी लियौँ भने चाहिँ स्मल भी भएर आउँछ। के अरे क्यापिटल भी लियौँ भने चाहिँ होरिजेन्टल भएर आउँछ। स्मल भी लियौँ भने चाहिँ के हुन्छ, यो भर्टिकल टेक्स्ट भएर आउँछ है। टेबल टेक्स्ट किन गरेको त हामीले खाली इन्भर्टेड कमा बीको ठाउँमा के भन्नु म्याम? इन्भर्टेड कमा मात्र छोड्दै भइहाल्छ। इन्भर्टेड कमा मात्र छोडिदिँदा नि हुन्छ। अब मैले इन्टर गरेँ भने यो टेबल टेक्स्ट ओन्ली ए लाई चाहिँ हामीले टेबल टेक्स्ट गऱ्यौँ भने अब के भयो त भन्दाखेरि यो
यसको यो कर्ली ब्राकेट हटेर आउँछ है। ल अब हामीले के गर्यौं त भन्दाखेरि ओन्ली ए तयार भयो है। अब त्यस्तै गरेर टेबल टेक्स्ट गरौँ, टेबल टेक्स्ट गरेर लिस्ट भनेको चाहिँ के हो त भन्दाखेरि अब हामीले ए इन्टरसेक्सन बी लिनु पर्यो भने चाहिँ हाम्रो ए इन्टरसेक्सन बी भनेको हाम्रो यहाँ छ ए बी, त्यस पछाडि लिस्ट भनेको यहाँ के हो त भन्दाखेरि यहाँनिर लिस्ट भनेको चाहिँ के हो भन्दाखेरि इन्भर्टेड कमा स्मल बी लिने अनि इन्भर्टेड कमा भित्र राखिदिने। त्यस पछाडि के आउँछ यो एबी इन्टरसेक्सन पनि टेबल टेक्स्ट भयो है। यसलाई अब हामी के गर्छौं यहाँ ल्याएर इन्टरसेक्सनमा राखिदिन्छौं। अब त्यस्तै गरेर ओन्ली बी को लागि यो ओन्ली बी हाम्रो यहाँ छ, ओन्ली बी यहाँनिर छ। यसलाई पनि हामी के गर्छौं टेबल टेक्स्ट गर्छौं। अब टेबल टेक्स्ट गर्नको लागि यो सेटमा लेख्नको लागि टेबल टेक्स्ट गरेर टेबल टेक्स्ट गरिदिने। त्यस पछाडि हाम्रो के गर्ने त भन्दाखेरि के को हामीले गर्न आँटेको त भन्दाखेरि ओन्ली बी भने चाहिँ बी ओ लेखेर हामी के गर्छौं यसलाई पनि इन्भर्टेड कमा भित्र भी बनाएर राख्छौं अनि इन्भर्टेड कमाले क्लोज गरिदिन्छौं। त्यस पछाडि इन्टर गरिदिने। अब यहाँनिर यो भयो ओन्ली बी। अब कम्प्लिमेन्ट पनि त्यही सेम प्रोसेस है। टेबल टेक्स्ट गर्ने कम्प्लिमेन्ट हाम्रो यहाँनिर COM छ, COM गरिएको छ। त्यस पछाडि यसलाई पनि हामी के गर्छौं इन्भर्टेड कमा स्मल भी लिएर इन्भर्टेड कमाले क्लोज गर्ने। यसरी टेबल टेक्स्ट अनि यो कम्प्लिमेन्टको लागि COM यहाँनिर लिने अनि इन्भर्टेड कमा अनि स्मल भी इन्भर्टेड कमा है। यसलाई इन्टर गर्दियौं भने यो हाम्रो कम्प्लिमेन्ट बनेको छ। यहाँनिर अलिकति ठाउँ कम भएको जस्तो छ। ल अब यो रेडी भयो। अब त्यस पछाडि अब हामी के गर्छौं त भन्दाखेरि हजुर सर त्यो भी लेखेको भनेको भर्टिकल लेख्न हो हैन, त्यो तेस्यामुखी हटाएन भनेपछि त्यसमा ओरिजिनल एज लेख्दाखेरि त्यो तेर्सोमुखी आएर तल राख्न मिल्दैन। हो गुड सर। हजुर सर अब हामीले यसलाई चाहिँ भर्टिकल गर्नलाई भी गर्यौं। अब यसलाई हामी के गर्छौं त भन्दाखेरि अटेन भने यसैलाई हामी के गर्छौं हरिजन्टल पनि बनाउन सक्छौं। हरिजन्टल क्यापिटल भी गर्दा नि भयो, एच लेख्दा नि भयो है। यसलाई हटाइदिए नि हुन्छ, केही नलेखे हरिजन्टल आउँछ। स्पष्ट खाली राख्दिनु सर, खाली राखे हरिजन्टल आउँछ। केही नराखे पछिल्लो नि केही न। ल यसरी हामी राख्न सक्छौं है। यहाँसम्म ठिक छैन सर? ल अब हामी बटम लिएर अगाडि बढौँ बटम लिएर अब हामी बटम बनाउँछौं हैन। यसको लागि चाहिँ सबभन्दा पहिला हामी नेक्स्ट क्वेशनको लागि गर्छौं। नेक्स्ट क्वेशन भनेर लेख्छौं। कहाँबाट ल्यायौं त यो बटम भन्दाखेरि अब हामीले यो टुल बारको यो ओके बटम यहाँनिर लास्ट सेकेन्ड छ। लास्ट सेकेन्डमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि यसमा ओके बटम ल्याउने। नेक्स्ट क्वेशन लेख्ने है। नेक्स्ट क्वेशन गर्ने। यो ओके बटमबाट हामी के गर्छौं नेक्स्ट क्वेशन टाइप गर्छौं है। नेक्स्ट क्वेशनमा के लेख्छौं त भन्दाखेरि अपडेट के लेख्छौं भन्दाखेरि अपडेट कन्स्ट्रक्सन अनि यो बिग ब्राकेट हैन। बिग ब्राकेट भनेपछि हाम्रो इन्टर भन्दा अलिक माथि हुन्छ। अपडेट कन्स्ट्रक्सन लेखेर बिग ब्राकेट। यो अपडेट को चाहिँ यु क्यापिटल, कन्स्ट्रक्सन को सी क्यापिटल। अपडेट कन्स्ट्रक्सन। नेक्स्ट क्वेशन लेखेर अपडेट कन्स्ट्रक्सन गरिदिन्छु। त्यस पछाडि हामी के गर्छौं अपडेट कन्स्ट्रक्सन लेखेपछि बिग ब्राकेट लिने, यो ठुलो ब्राकेट लिएर ब्राकेट क्लोज गरिदिने। ओके। अब हामीले यसमा क्लिक गर्यौं भने यो क्वेशन के हुन्छ डाइनामिक हुन्छ, यसरी चेन्ज हुन्छ है। अब हजुरहरुले अघि हामीले बनाएको क्वेशनहरु सबै के भयो अब यहाँनिर फरक भयो है। चेन्ज हुँदै जान्छ। अघि हामीले र्यान्डम बिट्विन 3 to 5 लिनुको कारण के हो त भन्दा घरि 3 आउँछ। 3 देखिको 5 सम्म चाहिँ यसले रेन्जमा बस्छ, चेन्ज हुँदै जान्छ हैन। र यसरी हामी क्वेशनहरु चाहिँ डाइनामिक बनाउन सक्छौं। अब यसको लागि चाहिँ अब हाम्रो क्वेशन यो न्यू क्वेशनको काम सकिहाल्यो। त्यस पछाडि स्टेप विद्यार्थीहरुलाई देखाउनको लागि चाहिँ हामी अर्को एउटा बटन पनि बनाउँछौं। यसको लागि सबभन्दा पहिला हामीले एउटा स्लाइडर लिनु पर्यो। w = एउटा 1 भनेर एउटा स्लाइडर लियौं। w = 1 भन्ने एउटा स्लाइडर लिएको छु मैले। w = 1 भन्ने एउटा स्लाइडर लिएको छु। w = 1 भन्ने स्लाइडर लिएको छु। त्यस पछाडि मैले के गरे अब नेक्स्ट भनेर लेखे। अब नेक्स्ट भन्नुको मतलब के हो त भन्दाखेरि यो पछाडि यो आओस्, यो पछाडि यो आओस् भन्नको लागि बनाए। अब
अब w इज इक्वल्स टु w प्लस 1 गरेँ, त्यस पछाडि एक एकले बढ्दै जान्छ। एकपल्ट क्लिक गर्दा एकले बढ्ने, अर्कोपल्ट अर्को, यसरी क्रमशः बढोस् भन्नको लागि चाहिँ w इज इक्वल्स टु w प्लस 1 गर्ने। ओके, यो चाहिँ नेक्स्ट बटन भयो। यसले चाहिँ क्रमशः नेक्स्ट नेक्स्ट गर्दै जान्छ। त्यस्तै गरेर मैले ओके बटनबाट अर्को फेरि ल्याएको छु प्रिभियस बटन थियो भन्दा अगाडि आउनको लागि चाहिँ w इज इक्वल्स टु w माइनस 1 प्रिभियस बटन यसरी ल्याउन सकिन्छ। w इज इक्वल्स टु w माइनस 1। अब त्यस्तै गरेर मैले एउटा रिसेट बटन पनि ल्याइदिए, रिसेट अथवा अफ जे लेख्दा नि भयो। रिसेट बटनको लागि w इज इक्वल्स टु के गर्ने 0, यो रिसेट बटन। र अब यसरी क्रमशः आओस् भन्नको लागि चाहिँ अब हामी के गर्छौं, यो बटनमा कन्ट्रोल गर्नको लागि चाहिँ क्रमशः आओस् भन्नको लागि चाहिँ हामी यसलाई क्लिक गर्छौं। यसलाई क्लिक गरेर के गर्छौं, राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जाने। के गर्ने हजुर हजुर एकैछिन थोरै त अझसम्म बनाएका बटमहरुको बारेमा सर भनिदिनु त एकचोटी। सबभन्दा पहिला नेक्स्ट बटनको लागि के राख्नु भयो भन्ने कुराहरु, जस्तो माथिबाट एनोटेसनबाट एउटा टेक्स्ट लिएर आउनु न माथिबाट, अनि त्यो टेक्स्टमा लेख्दिनु त त्यो बटनको आडामा एनोटेटमा गएर। एनोटेटमा के सर भइहाल्छ। मैले बुझे सर, बुझे मैले सर। नेक्स्ट बटन अपडेट नेक्स्ट क्वेशनको लागि चाहिँ मैले के गरे त भन्दाखेरि नेक्स्ट क्वेशनमा च्याटमा छ। नेक्स्ट क्वेशनको लागि चाहिँ मैले के गरे त भन्दाखेरि अपडेट के गरे, अपडेट कन्स्ट्रक्सन गरे। अपडेट कन्स्ट्रक्सन गरे मैले है। नेक्स्ट क्वेशनको लागि अपडेट कन्स्ट्रक्सन गरेर यो बिग ब्र्याकेटलाई मैले ब्र्याकेट क्लोज गरे है। भारत सर एउटा एकछिन एउटा रोकिन्छ सर, यो एटेन्डेन्स गरिदिनु त सरले, यहाँ सबै साथीहरूले पनि गर्नुहुन्छ अनि यहाँ देखेर गर्नुहुन्छ। एटेन्डेन्स गरिदिनु त सरले त्यो हाजिर लिङ्कमा क्लिक गरेर। ओके सर। साथीले त धेरै 2 पल्ट नाम नलेख्नु होला है, एकपल्ट लेखे पुग्छ। यहाँ हेर्नु होला सबैजनाले। सरको के हाई स्क्रिन आउँदैछ सर, यो खुल्नु काम टाइम लाग्छ नि त। हजुरहरूलाई अघि भनिहालेँ, नेक्स्ट क्वेशनको लागि चाहिँ हामी के गर्छौं त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन गर्छौं। के गर्छौं, अपडेट यो ओके बटनबाट अपडेट कन्स्ट्रक्सन गर्छौं है। अपडेट कन्स्ट्रक्सन है, अपडेट कन्स्ट्रक्सन गरेर अनि यो मिडल ठुलो ब्र्याकेटले यसरी ब्र्याकेट क्लोज गर्छौं। अपडेट कन्स्ट्रक्सन गरेर ठुलो ब्र्याकेटले ब्र्याकेट क्लोज गर्छौं है। अनि त्यस्तै गरेर यो नेक्स्ट बटनको लागि चाहिँ यो ओके बटनमा गएर w इज इक्वल्स टु w प्लस 1 गर्छौं है नेक्स्ट बटनको लागि। अब यो प्रिभियस बटनको लागि चाहिँ w इज इक्वल्स टु w माइनस 1 गर्छौं है। अब यो रिसेट बटनको लागि चाहिँ w इज इक्वल्स टु 0 गर्छौं है। क्लियर छ सर? ठीक छ सर, ठीक छ। ठीक छ सर, अब अगाडिबाट ल। अब त्यसो भए अब मैले के गरेँ लास्टमा गएर अब यसलाई चाहिँ मैले क्रमशः आओस् भन्नको लागि चाहिँ अब मैले यसलाई राइट क्लिक गरेँ। राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिज यो एडभान्समा जाने, कन्डिसन टु सोमा जाने। अघि मैले w भन्ने एउटा स्लाइडर बनाएको थिएँ, इज ग्रेटर देन 0 राख्दिनु। 0 भन्दा धेरै आयो भने देखियोस्। के गरे त भन्दाखेरि राइट क्लिक गरेँ, अब्जेक्ट प्रपर्टिजमा गएँ, अनि एडभान्समा क्लिक गरेँ, कन्डिसन टु सोमा गएँ, अनि w इज ग्रेटर देन 0 हाल्दिएँ। त्यसो गर्दाखेरि के हुन्छ, मेरो यो चाहिँ w को भ्यालु चाहिँ 0 भन्दा बढी आयो भने 1 2 3 आयो भने यो देखिन्छ। w इज ग्रेटर देन 0 भनेर राखेपछि मैले यसलाई इन्टर गर्थे भने अब यसको कन्डिसन चाहिँ यो w इज ग्रेटर देन 0 हुँदा मात्रै देखा पर्छ यो। अब यसलाई नै मैले यसो कपी गरेर राखेँ भने अहिले काम लाग्छ। कन्ट्रोल सी गर्दै अब यो दोस्रोलाई क्लिक गरेँ, मैले यो हटाएको छुइनँ है। दोस्रोलाई क्लिक गरेँ, हटाएको छुइनँ। यहाँ क्लिक गर्दा यो सेलेक्ट भयो, यहाँ खाली भएको छ है, खाली भएको छ। यहाँ मैले अहिलेको कपी गरेको यहाँ पेस्ट गर्ने, यहाँ मैले 1 मात्र गर्दै। ल w इज ग्रेटर देन 1 गर्दै भने अब अघि 0 थियो, अहिले 1 मा गयो। अब मैले फेरि दोस्रोलाई क्लिक गरेँ, अर्को तेस्रोलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ भने यहाँ हराई खाली छ। यसलाई मैले फेरि गरेँ, कन्ट्रोल भी गर्दै w इज ग्रेटर देन 2 राखिदिएँ। अब यो हरायो। त्यस्तै गरेर यसलाई पनि गरेँ, अर्कोलाई क्लिक गरेँ, w इज ग्रेटर देन कति आउँछ अब यो 4 राखिदिएँ।
ल अब क्रमशः यिनीहरूलाई पनि हामीले चाहिँ क्रमशः यिनीहरूलाई पनि देखाउने हो भने यसलाई पनि हामी के गर्न सक्छौँ, यिनीहरूलाई पनि हटाउन सक्छौँ है। अब यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यसलाई हटाउनको लागि यहाँ क्लिक गरेको छौँ। अब क्रमशः आओस् भन्नको लागि कहाँसम्म पुगेको थियौँ अघि 4 सम्म पुगेको थियौँ होइन। यसलाई 5 बनाइदिने। अब यसलाई पनि आओस् भन्नको लागि यसलाई के गरिदिने, यसलाई 6 बनाइदिने। यो सेतो भएको छ, यसलाई पनि नआओस् भन्नको लागि चाहिँ अब यसलाई के गरिदिने, यसलाई 7 बनाइदिने क्रमशः। अब इन्टरसेक्सन नआओस् भन्नको लागि यसरी क्रमशः W is greater than 8 बनाइदिने। कन्ट्रोल V गरेको है मैले अहिले कपी गरेको थिएँ। अब यसलाई फेरि के गर्ने, यहीँनिर इज ग्रेटर देन 9 गरिदिने। क्रमशः हट्दै जान्छ। अब यसलाई पनि त्यसरी नै यसलाई हटाउनु पर्यो भनेदेखि कन्ट्रोल V गरेर यसलाई 10 बनाइदिने है। सेम प्रोसेस है क्रमशः। अब यसलाई पनि के गर्ने, कन्ट्रोल V गरेर यसलाई 11 गराइदिने। अब मैले यो B पनि हटाउन चाहे भनेदेखि अब यसलाई के गर्नु पर्यो, क्रमशः मिलाएर गर्नुपर्ने है। अब मैले अहिले अलिक हतार भएकोले बिस्तारै बिस्तारै गरेर बिस्तारै तपाईँहरूले बिस्तारै आफ्नो खुसी हटाउन सक्नुहुनेछ। अब यसलाई चाहिँ हामी के गर्छौँ, 12 गरिदिन्छौँ। क्रमशः हट्दै जान्छ। अब यो पनि हटाउन सकिन्छ। यसलाई 13 बनाउन सकिन्छ होइन। अब यो पनि हटाइदिने हो भने यसलाई 14 बनाउन सकिन्छ। सबैलाई हटाउन सकिन्छ है। अब यो लाइनहरूलाई पनि हटाउन मिल्छ। यसलाई पनि हटाउन चाहनुहुन्छ भने यसलाई के गर्नु पर्यो, यसलाई पनि हामी 15 बनाउन सक्छौँ। यसलाई हामी 16 बनाउन सक्छौँ। अब यसलाई पनि हटाउन मिल्यो। यसलाई पनि 17 बनाउन सक्छौँ। यसलाई पनि हटाइदिउँ। यसलाई हामी 18 बनाउँछौँ। आफ्नो आवश्यकता अनुसार जुन अगाडि चाहिने हो त्यो चाहिँ हामी के गर्न सक्छौँ, यो अब्जेक्ट प्रपर्टिजको कन्डिसन टु सोमा गएर हामी हटाउन सक्छौँ। अब हामीले रिसेट गऱ्यो भने यो सबै 0 हुन्छ। अब नेक्स्ट बटन चलाउने हो। यसरी बिस्तारै देखा पर्छ, सबै क्रमशः देखा पर्न थाल्छ। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि एउटा लिस्टिङ मेथडलाई भेन डायग्राममा पुरा गर्न सक्छौँ। आजको हाम्रो उद्देश्य पुरा भएको छ।